हाम्रो चाहिँ तयारी चाहिँ तपाईको पहिलेदेखि नै भन्नु न हजुर तयारी नै थियौ हैन तर कष्ट चाहिँ भयो भने नि झन्नै त्यहाँ म चाहिँ 6 बजे वडा ड्युटी बसेको हैन साँझको अ बेलुका 6 बजे वडा ड्युटी बसेको तपाईको 10 बजे सम्म गरेते त्यो यतापट्टिबाट अनि तपाईको कताबाट गोली आउँछ कताबाट के आउँछ थाहा भएन बुडुङ बुडुङ पल्केको छ पल्केको छ हावामा पल्केको छ उताबाट पनि हानेको छ हैन कता हान्यो अन्धाधु नमातेरमा केही थाहै छैन थाहै छैन बुडुङकी बुडुङ छ तर डङ्की रङ हानेको छ हावामै बढी मात्रै हावामा फायर हुने हुन त उताबाट हानेको हुन्छ झिलिक झिलिक त्यो उताला उहाँ त्यो बोल्छ नि अलिकति पल्केको बेलामा झिल्को त्यो मात्रै आउँछ पल्केको उहाँ झिलिक झिलिक उताबाट झिलिक झिलिक मात्रै गर्छ यताबाट झिलिक झिलिक त जान्छ नि गोली हान्नु त होइन त्यो झिलिकमा चाहिँ हानि पठायो अब त्यहाँ भेट्छ भेट्दैन होइन अँधेरोमा अनि अब यताबाट झिलिक झिलिक गर्छ घरि यताबाट बुङ बुङ ब्याङ बुङ फाल्छ होइन सबै यता ग्राउन्डमा आएछ जम्मै भित्र आइसक्यो सबै ग्राउन्डमा हाम्रो टेन्समै पस्नु चाहिँ बाँकी रहेछ कि टेन्समा पसाए भए त फेरि हामीलाई पनि सघा पार्थ्यो बङ्गीमा काटेरै माथि होला होइन अब को साथी को नसाथी त चिन्दैन थियो नि त चौरीभरि माओवादीहरू अँ तलादेखि माथिसम्म जम्मै छ होइन त्यो बत्ती त्यो बोल्यो नि त्यो माथि गयो त्यतिखेर सबै ज्याममै सुत्यो नि त होइन त्यो सुत्दाखेरिमा त अनि मैले यसो हेरेको थिएँ त्यसो हेर्दाखेरिमा त तपाईँको अधिकार हो मतदान निर्वाचन हो शान मन परेको उम्मेदवारलाई गरौँ मतदान मतदान गरौँ है मतदान गरौँ है स्वस्तिक छाप लाउने तरिका जानौ है स्वस्तिक छाप लाउने तरिका जानौ है जनताको अठोटले देशको विकास हुन्छ तपाईँको एक भोटले नि गाउँरा नगर बन्छ विवेक पुर्याउँ ध्यान दिउँ स्वस्तिक छाप लाउँदा लतपत नहोस् छाप लाउँदा अनि पट्याउँदा मतदान गरौँ है मतदान गरौँ है स्वस्तिक छाप लाउने तरिका जानौ है स्वस्तिक छाप लाउने लु यति होइन छ भनेर जान्थ्यौँ हामी चाहिँ अन्टङ्की रङ त्यहाँबाट चाहिँ अनि ग्रेट अन्टङ्की रङ फाल्न थालेको न पहिलासम्म त हामी जिस्किरहेको मात्रै थियो टडाङ टडाङ गोली मात्रै हान्ने अब को कहाँ छ को कहाँ देख्दैन केही होइन अनि अब तपाईँको यतापट्टि त्यहाँबाट पछाडि चाहिँ त्यहाँ त्यहाँदेखि चाहिँ के भयो भनेदेखि सुई कि सुई तपाईँको चरा उडेको छ हो राति त उनीहरू त ज्यान फाल्दा नै आउने हो कुदेर तारमा उफ्रेर आउने है है तार नागेर तारमै माथि टेकेरै आउने ब्राङ्गुङ नाग्नु नाग्नै खोजेको होला होइन त तार नाग्नु कहाँ सुन्छ यहाँदेखि उहाँसम्म छ होइन रोलै हुन्छ अनि त्यो नाग साथी हुँदैन डङ्की डङ टेक्दै कुद्छ डङ्गै कुद्छ होइन फुत्की फुताउँछ आमामा आप त बनाइहाल्यो नि अहिले जस्तो अहिले युक्रेनमा लडाइँ भएको छ नि त्यस्तै क्या कान त चुइँमा त कराइरहेको छ ब्लङ र ब्लुङ गर्छ चुइँ कराइरहेको छ कान चाहिँ होइन नभए त हामीले आफै पारेको नि लास्ट लास्टमा त कब्जै गर्दा जस्तो गरेको थियो सकेको थियो त्यो नजिक नजिक आएको थियो होइन सबै नजिक भने झन् हाँडा नै भइसक्यो जेनेरेटर लगेर चाहिँ जेनेरेटर डटङ टङ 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 बेलुकादेखि नै सबै पेरिमिटर ताकि आर्मीबाट होइन त्यो कम्पाउन्डभित्र सबै बत्ती बालेको थियो धेरै बत्ती होइन तर आर्मीभन्दा पनि बाटा चाहिँ उनीहरू रहेछ तर हामी दुईजना चाहिँ एउटा ग्रेनेड फाल्ने एउटा पड्काउने होइन अनि हान्ने अनि त्यसो गरी चाहिँ मिलेर बसेको हुन्छ एउटाले गोली भर्नुपर्ने हुन्छ नि त एउटाले ग्रेनेड हान्ने एउटाले चाहिँ हतियार पड्काउने हतियार पड्काउने भिर आउँछ नि त होइन त्यहाँबाट चाहिँ हानिराख्नु पऱ्यो नि त होइन त्यतिखेर मसँग एलएमजी थियो एलएमजी थियो हामी चाहिँ एलएमजीमा बसेको थियौँ नि त त्यतिखेर म नायकमा थिएँ नि त एलएमजीलाई तपाईँको नायक दिइदिन्छ काठमाडौँ माथि त्यो टावरमै माथि त्यो दिनेश थापा थियो काठमाडौँतिरै घर हो होइन त्यो साथीहरूलाई चिच्चाएको कराएको होइन अब त्यहाँ कराएको छ नि त अनि त्यहाँदेखि मेरो पालो गएँ नि यस्तो कुरो त्यहाँ गएँ यताबाट गएर चाहिँ कहाँ छ अलिकति सायद साथीहरूको ग्यापमा त्यहाँ पसेँ नि म पनि होइन पसेपछि त्यहाँबाट चाहिँ गएँ आएँ त्यहाँ गएपछि त्यहाँदेखि फेरि कि अनि त्यो त्यो बालकुमार गुरुङ थियो अनि बाल त किन आएछु भने कराउँदैछ होइन अब यताबाट चाहिँ तपाईँको काठमाडौँ चाहिँ प्यारजङ थापा त्यतिखेर चिप साफ थियो त्यो चिप साफ चाहिँ फेरि उहाँ तपाईँको एयरपोर्टमा आउँदाखेरिमासम्म त्यो चलाएको पनि सिकाएर होइन अनि त्यो क्याप्टन थापा के अरे त्यो चिप साफ आएपछि जङ पऱ्यो होइन दङ पऱ्यो त्यहाँबाट चाहिँ खास के कारणले दङ पऱ्यो होइन मैले त अर्को त मऱ्यो नि तर हामी नै मर्ने गरेर हानेको नि त हाम्रो त आफै मर्ने गरेर हानेको अब किनभने सक्यो भनेर आत्तियो नि अब सकिन्न अब कब्जा गऱ्यो भने कब्जा नै गऱ्यो भने भइगयो नि अब यहीँ छौ अनि अब हातले गएर त्यहीँ भेट्ने थियो रहेछ अब के गर्नु अब भेट
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन टेलिभिजन आदरणीय दर्शक महानुभाव नमस्कार म सुमन भण्डारी तपाईँलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली सेनाका हवलदार रामलाल तामाङ उहाँसँग रहेर कुराकानी गर्नेछौँ सर्वप्रथम आजका हाम्रा अतिथि रामलाल तामाङ सरलाई चाहिँ स्वागत गर्न चाहन्छु स्वागत छ सर स्वागत छ सन्चै आरामै हुनुहुन्छ आरामै के गर्नुभएको छ आजभोलि आज पनि त यस्तै हो खेतीपाती अब यस्तै छ अहिले मरौमा हजुर हिँड्दैछौँ घुम्दैछौँ होइन हजुर अरू सबै ठिकै छ तपाईँ अनिवार्य अवकाश लिनुभएको थियो कि स्वैच्छिक अवकाश हो म त पेन्सन पाएर चाहिँ निस्केँ पेन्सन पाएर निस्किनु भएको छ हजुर हजुर पेन्सन पेन्सन पाक्ने अवधि पुगिसकेपछि निस्किनु भएको थियो हजुर तपाईँ शाही नेपाली सेनामा चाहिँ भर्ना हुनुभयो त्यसमा रहेर काम गर्नुभयो जागिर गर्नुभयो सेवा गर्नुभयो कति सालमा चाहिँ भर्ना हुनुभएको थियो हामी 45 साल 45 सालमा होइन 45 सालको भर्ना कुन ठाउँबाट हुनुभयो हामी चाहिँ पहिला यही चारालीबाटै भिर्दै गएको यहाँबाट चाहिँ उहाँ पुऱ्यायो फुस्रे हजुर फुस्रेबाट भर्ना भयो तालिम केन्द्र चाहिँ माथि हिले तपाईँको धनकुटाको धनकुटा हिले माथि कस्तो थियो त्यो बेला 45 सालमा नेपाली सेनामा चाहिँ जागिर खाने युवाहरूको चाहना अथवा त्यो बेला चाहिँ कतिको मन पराउँथ्यो युवाहरूले होइन मन त पराइहाल्छ होइन अब जस्तै भए पनि अब त्यतिखेर चाहिँ अब एकतान्त्रिक शासन हजुर अनि अब धेरै कमजोरी हुन्थ्यो देशहरू के अरे गाउँ बस्तीहरूमा सबै गरिब हजुर अब हामी साँच्ची नै भन्यो भने ढाका बोकेर हिँड्ने मान्छेहरू होइन त्यतिखेर धरानदेखि नुन तेल बोकेर जानुपर्ने हजुर हाम्रो गाउँ अनि त्यस्तो अवस्थामा अनि जागिर खान त परिहाल्यो सबैलाई रहर हुन्थ्यो रहर पनि भइहाल्छ अन्य आय स्रोतको अन्य माध्यमै थिएन आय स्रोतको माध्यम भनेकै छैन गाउँमा त कि अर्काको बनी गर्न जानु पऱ्यो कि अर्काको जानु पऱ्यो त्यति नै थियो कतिजना जानुभएको थियो तपाईँको गाउँबाट कति साथी अन्य साथीहरू पनि जानुभएको थियो यहाँ आर्मीमा हजुर आर्मीमा त्यतिखेर तपाईँहरूसँगै भर्ना हुन जाँदाखेरि होइन त्यतिखेर त गाउँबाट त आएको थियौँ होइन हजुर थुप्रै आएको थियौँ तर पनि अरू चाहिँ असफलै भयो भनौँ न ए तपाईँ सफल हुनुभयो हजुर हजुर त्यही त तालिम चाहिँ हिलेमा गर्नुभएको रहेछ कस्तो थियो तालिम त्यो बेलाको अहिलेको र त्यो बेलाको तालिम कतिको फरक पाउनु भएको छ अहिलेको तालिम चाहिँ के कस्तो छ थाहा भएन होइन सर हजुर अब पहिला चाहिँ कडा थियो हजुर तालिम चाहिँ तपाईँको राति खाना खाएर 6 बजीदेखि होइन हजुर 5:30-6 बजीदेखि फेरि भित्र ट्रेनिङ हुन्थ्यो राति पनि राति 10 बजीसम्म के ट्रेनिङ हुन्थ्यो त्यो बेला त्यही दिन्छु सिक्ने अब नयाँ नयाँ भएपछि त तपाईँ केही जानिँदैन नि त हजुर त्यसैले नै पड्खेला हाल गर्छ नि त अनि लगभग लगभग त्यस्तो चाहिँ 3-4 महिना हुन्छ त्यस्तो 2-3 महिना हुन्छ होइन त्यहाँदेखि निकै सिकिसकेको छ त्यहाँदेखि चाहिँ त्यो बेलुका चाहिँ हुँदैन त्यतिखेर अनि त्यस पछाडि चाहिँ रेस्टै गर्ने हो तर गाह्रो त गाह्रो हुन्थ्यो नि फेरि 10 बजीसम्म पड खेल्ने अनि फेरि 9 बजी ड्युटी जाने हुन्छ 10-12 बजीसम्म होइन त्यहीँबाट त्यो 12 बजीसम्म त त्यो ड्युटी त सकिएर आउँछ फेरि त्यो 10 बजीसम्म खेलिरहने मान्छे पनि फेरि 12 बजी ड्युटी जानुपर्ने हुन्छ होइन त्यो त सुतै नै हुँदैन थियो गाह्रो हुन्छ ड्युटी ड्युटीको समयमा परेड खेले पनि ड्युटी चाहिँ जानुपर्थ्यो जाने 10 बजीसम्म ड्युटी परेड खेल्नु पऱ्यो अनि त्यसपछि फेरि ड्युटी पऱ्यो भने ड्युटीमा 12 बजीमा फेरि ड्युटी सुरु भइहाल्छ त्यो सबैको हुन्थ्यो कि पालो पालो हुन्थ्यो होला होइन पालो त पालो पालै हुन्छ कि हजुर तर जे होस् त्यो 12 बजीमा ड्युटी पर्ने त हजुर त्यसलाई त तपाईँको 2 घन्टा त त्यो जिउ तातिएको हुन्छ निन्द्रै लागेको हुँदैन आराम गर्ने समय नै भएन तातिएको हुन्छ अनि त्यो निन्द्र लाग्दा लाग्दै 11 बजीमा निन्द्र लाग्छ होला लगभग लगभग होइन झिसिक्क निजाउने बित्तिकै फेरि ड्युटी भने उठाइहाल्छ होइन उठाएपछि त्यो त ड्युटी जानु पऱ्यो अनि त्यो 3 बजीसम्म त जाँदै राम्रै भयो फेरि होइन फेरि आयो तपाईँको ड्युटीबाट 3 बजी छुटेर आयो फेरि 4 बजी त तपाईँको उठाइहाल्छ तालिम केन्द्रमा नि त्यतिखेर अनि त्यो 1 घन्टा पनि सुत्नु पाएको हुँदैन अनि त्यो तपाईँको त्यो मान्छे भाग्ने कारण पनि त्यही हो अब सुतै हुँदैन अनि भोलि अब तपाईँको बिहान फेरि अब 4 बजी उठेपछि त अब ग्राउन्ड सफा अब सबै बडा गर्नुपर्छ नि त सर अनि बढाएर सबै सकेर फेरि तपाईँको टोइलेट सर सबै गएर मुख धोएर 6 बजी फेरि तपाईँको 5:30 बजी लुगा लगाएर ग्राउन्डमा पुगिसक्नुपर्छ होइन 6:30 त परेड सुरु भइहाल्छ बिहान पनि 4:30 बजीबाट परेड सुरु हुन्छ होइन 4:30 बजीबाट परेड सुरु हुँदैन हजुर
Tapi aku 4 bazi utah, setiap hari setiap hari dia. Setiap hari saya utah, saya sabtu utah, saya na. Kalau utah apa sih? Tapi aku toilet lagi, toilet jangan sah, nazar ni apa tu? Tu bintara pula, kurangkan perlu ini na. Sorry, mana ni? Ia dia kunci tapi aku. Tetapi mana kalau bintara mana ini na? Bayar apa tu? Satu tu mana utah? Tapi ni apa pun tu section section bawa lagi kunci. Okay. Tu grup le, koi mandir tiada jangan perlu. Tapi aku sabar kerana lip lap kan perlu, ini na. Sabtu perlu. Anda sorgi pasi pijari ayo, ini na. Apa jangan ayah pasi. Jadi, apa pun wacan atau tu talk tu ni tu supaya safari kerana tu potong nu bersa tu bisara ni. Jadi, kiri pada lagu pasan tu, jangan tak. Oni tu, tamai ko senma pisari, tamai ko tu disirani milai sebagai pasi pisari tu itu kita angin pun jutan ni. Tiada tamai ko baksar, sabun baksar tiada tidak kerja. Oni tiada mati tiada tamai ko apa pun baksar ni thalus lah tu potong glass, jadi tiada hanya glass, kan? Tu kita supaya ko line milam bersa. Satu-satu milang bahasa, na. Ani biar, tamai ko, kami pergi jalan sah. Pergi pergi show pasi bicara itu, tamai ko, 7-8 pasi. Ani duty, unca. Okey, adik kita ada agunca. Fira, kiri, alda alda unca. Si mayor koko unca, na. Unal le arah, sih, itu, tarim kena lagi mana? Unal le nisan gosa. Ani kaya ko, koko sko bed bicara bahasa, sih, na. Tu sih unal le, tu na bahasa lah, sih. Karai gosa, sih. Nampilah kalai. Oh, siaran ni ada tak tak mila pun pasang tak? Jadi kata mandi mati unca, mandi ada lagi na. Mandi orang mandi siaran ni rahay unca, orang mandi. Oh, cak unca, na. Oh ni, kami dah dua jenah sudah unca mandi, dua jenah mandi. Oh saya, dua jenah mandi siaran ni mila ya, na. Mila ada, tak kata dua jenah tu baksa unca ni, tu baksa lagi mati. Oh ni thal tu dua jenah kai, gelas tak tak gopda langsung pasah. Tapi sabtu kalai mila pasah beri. Parah mana ada? Ekor lain mana pasal? Ek nas ko dekhan. Oh, ek nas ko. Kosong ke bawah, di dalam, kosong ke bawah, bawah ni mana? Muda ini. Parah macam mana? Okay. Ini awas tu punca, ini sah. Tapi, abkas tu, kau tiap tahun lain buat? Mas, 60 tahun lah, pesen ko. Jadi kalau bandar kalau tu, okay. Ini, 60 tahun lah pesen lah. Tapi ko, 60 tahun ko, katik mana mera? Nisye ko. Ek bahasa, dua bahasa, ni. Tu, kah pun gua raga mana lah, awal dah nolam, niu aina. Tapi pasal tu, sih, gua merasa pas berasa. Tapi kah pun kira pas berasa. Tapi leteh, 60 tahun mah, abkas ko lagi niu bulan dini. Rajinam, dekoh sih, rajinam, niu bulan, rajinam dekoh. Rajinam PC katih, ane PC pasi tu, abah tu dekah, kami ya shop tadi. Rajbiras. Rajbiras mah, abah ekor ada yang tu aina. Ane tiap abah tu, kami ni PC pun. Tiap abah kami ni, ane kita Gaya kat mana? Tiada yang mana pelatih yang tiada kat sini, yang mana dia mune. Orang tiada yang kami gayu, orang tiada pelatih yang kami apa karbe mati inu pernah, na kakak inu pernah. Esok potoling mau na? Potoling inu gawang gawang inu pernah, kakak tak inu pernah, na? Isteri inju, orang ni pisari, pasta pasta, pisari pisari ini pasta pasta. Tu rajin, kau ini pas bawa, ayna? Kating apa pas bawa, ayna? Kating apa pas bawa sa? Katik pon katik, katik katik, pon lah katik selasa katik tu, hei na. Ajar. Orang itu dikira, kami baru, thasa hei na. Orang itu rajin am awalnya orang ini kami leh dukai show hei na. Ajar. Orang yang awalnya allah, tetapi kita orang khalayi pasti dah tu. Orang biasa di zaman itu, tu pas darah asa katik mana katik. Ajar. Orang kami tu thasa hei na. Orang zaman itu mangsir katik, mangsir tu orang di mukti allah. Ani, amra talap ayah na, je? Ajar. Talap ayah na, talap studio, na, talap ni, talap ni, mana ni ana, ayah na. Ajar. Ani, pejari zaman itu, gomal lepani, afno gomal lepani, tu rajin am pas wara, agak sama, tapi khawar khawar na, na. Ani pejari talap ayah na, mandi bahal lepasi, naik pasi. Ani, kami tu pergi potluning mana goyang, je? Potluning mana goyang ni? Ani potluning goyang pasi, awa, ani tak kerja awa, 18 bayi ni sih sih uta pasi. Ajar. Na, pora sih. Ya, ane itu bayi ni sih, kami goyang potoling mah. Kita tiap bayi ni semua grup mah, pori mah, na. Ajar. Pori tak kerana bayi ni mah, tapi tu allah gawai, na. Orang itu pakar kita pensi pakai sahaja tu, dua jenaka pas bakosa, bonsan, na. Sugir tu bayi mana kerabu? Ah, sugir bakosa, tapi pakar kita pasti ni pas bakosa, bonsan dah lagi. Orang kiki nama kita pas bakosa, mana ada sesuatu tu, usma kami tu buka oka bonsan, ke? Pravi kelai. Tiap kita buka sahaja, ada sesuatu mah, na. Sudah kerima. Unah leh tu, tiang orang tu unah leh hero je. Kita kerja macam mero, ani orang original limu bani tu, ini. Ajar. Original limu bani tu, usur mero tu pas bawa kena. Jadi kira.
अनि पछि पास भयो भनेपछि अनि हामी चाहिँ अनि त्यो दिनको त दिन त काम त गर्नु पर्यो उता पठाएको त होइन ट्रान्सफर पास भएर आएपछि त्यो बेलुका आयौँ होइन त्यो सुन्यो खबर सुन्यो अनि आइयो आएर त्यहाँदेखि तपाईँको कहाँ आयो भनेदेखि आफ्नो उसमा त आउनु पऱ्यो नि त बेलुका त अनि आएपछि बेलुका अनि खबर गरौँ क्या अनि हाम्रो त राजीनामा पास भएको छ अस्ति नै अनि कार्तिकमै पास भइसकेको रहेछ 15 गते नै भनेर भन्यो होइन अनि पछाडि भन्दाखेरिमा त्यो हाम्रो उसमा हाकिम साहबहरूलाई पनि थाहा भएन मेजर साहबहरूलाई पनि थाहा भएन गरिन्छ होइन दिएको रहेछ जानकारी अनि त्यहाँदेखि पछाडि कुदुल भयो भनौँ न अनि कुदुल हुँदै जाँदाखेरिमा चाहिँ त्यहाँबाट उनीहरूले चाहिँ आफ्नो हेडक्वार्टरमा सोद्धाखेरिमा चाहिँ पछाडि चाहिँ अनि मात्रै थाहा भयो है हेर्नु है त्यहाँबाट मात्रै थाहा भयो हो उनीहरूको त राजीनामा पास भएको रहेछ उहाँको हतियार बुझाएर तुरुन्त पठाउनु भनेर त्यहाँदेखि चाहिँ खबर आयो अनि त्यो दिन त अब हामीले त्यो बस्नै पऱ्यो नि त बस्यौँ बेलुका बस्यौँ अनि त्यहाँदेखि बेलुका बसेपछि अनि त्यहाँ हल्दानेदा थियो अनि हल्दानेदा त खै के नामको थियो बिर्स्यो होइन निकै भयो त्यस त्यस पछाडि चाहिँ तपाईँहरूले अवकाश लिएर घर बस्नुभयो त्यहाँदेखि चाहिँ घर बस्नु तपाईँ चाहिँ रुम्जाटारको त्यो माओवादीले आक्रमण गरेका थिए त्यो ठुलो लडाइँ भएको थियो होइन त्यो चाहिँ तपाईँको आक्रमण गरेका थिए हजुर तपाईँहरू के थियो त्यो दिन के गर्दै हुनुहुन्थ्यो त्यो कस्तो थियो माओवादीहरूले आक्रमण गर्दाखेरि गर्नु अगाडि के थियो जानकारी केही प्राप्त गर्नुभएको थियो कि थिएन होइन त्यहाँ चाहिँ सर कस्तो भने नि हजुर जानकारी त तपाईँको के को जानकारी जानकारी त दिनै विषय जानकारी नि कस्तो भनेदेखि आजै हान्ने भोलि हान्ने होइन त्यही त भइरहेको थियो दिनौँ हान्छ दिनै पछि हान्ने मात्रै थियो कुरा त आजै हान्छ भोलि हान्छ भन्दै त्यहाँ पनि त्यतिकै हामी टा अब हाने ठिकै छ त भन्दै बसिरह्यौँ नि होइन जानकारी त दिनै पछि हान्ने मात्रै थियो नि त्यहाँ तपाईँहरूलाई चाहिँ तयारीमा हुनुहुन्थ्यो तयारी त तपाईँको अगाडिदेखि नै तयारी नै हो अब होइन त्यो बन्दा अब यस्तो अवस्थामा त तपाईँको अब सबै हान्ने नै मात्रै थियो तपाईँहरूको कब्जा गर्छ भनेर दिनै पछि खबर आएकै गर्थ्यो होइन अनि अब त्यो त अब सूचना त अगाडिदेखि थियो अनि हाम्रो चाहिँ तयारी चाहिँ तपाईँको पहिल्यैदेखि नै भनौँ न तयारी नै थियौँ होइन तर कष्ट चाहिँ भयो भने नि झन्नै त्यो एयरपोर्टमा त तपाईँको प्रहरी पनि बसेको हुन्छ नि त पहिला चाहिँ हामीहरू चाहिँ तपाईँको प्रहरीको एकपट्टि ड्युटी बस्थ्यो हाम्रो एकपट्टि बस्थ्यो क्या उनीहरू यता दक्षिण साइड भनौँ न यतापट्टि साइडमा उनीहरूको यतापट्टि साइडमा बस्थ्यो एक साइडमा होइन उनीहरूको चारवटा कि तिनवटा कतिवटा थियो पोस्ट होइन बाँकीहरू हामीले यता लिन्थ्यौँ यस्तो होइन तर हाम्रो क्लोटेन चाहिँ यस्तै एउटै हो होइन यस्तै एउटै थियो यतापट्टि अनि उहाँहरू त यतापट्टिको टेन्टमा बस्ने उनीहरू उतापट्टि टेन्टमा बस्ने उनीहरू होइन त्यहाँदेखि यता हामी अनि यतापट्टि भित्र भन्ने हामी होइन यसो सायद घुमेर यस्तो एक पाटै अनि यस्तो यस्तो अब त्यो एयरपोर्ट त एयरपोर्ट त वरिपरि त बसेको थिइनँ होइन एयरपोर्ट त यहाँ बिचमा भयो अनि यहाँबाट यस्तो उ थियो टोल ट्रेन चाहिँ होइन टोल ट्रेन चाहिँ राखेको थियो यस्तो तल आएसम्म परैसम्म अनि त्यहाँ बिचमा गाडी के अरे प्लेन कुद्ने मात्रै प्लेन जाने आउने मात्रै बस्थ्यो होइन अनि त्यहाँ प्लेन आएको मात्रै ड्युटी गर्ने अनि नभए अघि पछि यता साइडमा मात्रै एक पाटे अनि त्यहाँबाट यतापट्टि फेरि यो यो टोलबाट यतापट्टि हाम्रो बस्ने स्थान होइन यतापट्टि बस्ने यस्तो घर थियो लामो होइन त्यहाँबाट अनि यस्तो थियो तारको बारे फेरि उतापट्टिबाट फेरि एयरपोर्टको नि अनि उतापट्टि पनि ड्युटी बस्थ्यो त्यहाँदेखि उतापट्टि चाहिँ फेरि तपाईँको कोदोबारी त्यतिखेर त कोदोबारी थियो है मकैबारी कोदोबारी होइन टन्नै कोदो थियो फेरि मान्छे अल्कल्लो कोदो त्यतिखेर ठ्याक्कै तपाईँको मिति भन्दाखेरिमा 2059 साल कार्तिक 10 गते त्यो कोदो काट्ने समय थियो होइन कोदो कोदो काट्ने समय चाहिँ थिएन होइन तर जस कोदोबारी थियो न काटिसकेको थियो न के थियो कोदोबारी थियो टन्नै थियो होइन न टिप्दै थियो होइन ठ्याक्कै तपाईँको म सुरु गरिदिइहालेँ त ल ड्युटी त्यहाँबाट म चाहिँ छ बजीबाट ड्युटी बसेको होइन साँझको बेलुका 6 बजीबाट ड्युटी बसेको तपाईँको 10 बजीसम्म अनि 6 बजीदेखि 10 बजीसम्म ड्युटी बसेँ होइन अनि तपाईँको 6 बजी 10 बजीसम्म ड्युटी बसेर म चाहिँ चेन भएर आएर सुतेको मात्रै थिएँ होइन सुत्न लाउनु भएको सुतेर चाहिँ अलिक एकै थिएँ झिमेक्कै मात्रै निदाएको थिएँ होइन निधाउने बित्तिकै बडाङ्ग्रा बडुङ्गु गरेछ होइन तर म पनि के त नगर चाहिँ त्यो यतापट्टिबाट तपाईँको त्यो बम फालेर हो कि केले फालेर होइन पुरा त्यो सिसाबाट चाहिँ तपाईँको फुटेर पुरा बुङ्गे धुलो आयो क्या र त्यतिखेर चाहिँ के भयो भनेदेखि साथीहरूले पनि किटाङ खुलामा तानी आएर क्या झक्कै नुदिन परेछ नि त फ्याक्ट्री निदाएको बेलामा परेछ नि त साथीहरूले पनि डङ्किटाङ खुटामा हान्दै उठायो क्या म चाहिँ अब त एकदम भर्खरको निन्द्रामा परेछ कि अनि मरिमरि उठ्यो हुनु त होइन यसो कान झलका यस्तो एकछिनमा पछाडि झङ्गा यसो कान सुन्नु त ब्रङ्की ब्रङ पर्खिरहेको छ
अनि त्यहाँ हाम्रो पनि हतियार सबै यहीँ राखेको थियौँ होइन भित्तामा यस्तैमै सिरानीमै अचिनमै हतियार थियो सिरानीमै हतियार आफ्नो साथमै हुन्छ नि त हजुर बाँकी आफूले बोकेको झोला पाउँछ हतियार समेत त्यहीँ हुन्छ नि त अनि त्यही चेपेर बसेको थियो नि त अनि त्यहाँबाट तपाईँको लिएर गएँ मेरो भाडा यता फाटै गयौँ होइन अब कताबाट गोली आउँछ कताबाट के आउँछ थाहा छैन नि त अब त त्यहाँ बस्नु पऱ्यो हजुर होइन हजुर अब त जानु पर्यो खुलुर अनि साथीहरू सबै पस्यो जम्मै त्यो अब तपाईँको अब यो क्वारेन्टाइन भयो नि क्वारेन्टाइनमा सबै यस्तरी सबै मेलै मेलै भएर बस्यो नि भयो नि त त्यो मेलै भएर बस्यो सबै थाहा फटै हजुर अनि त्यतिखेर तपाईँले अलिकति मैले भन्नु छुट्याएको छ हजुर त्यो प्रहरीलाई पहिला एक प्रा एक थाङमा बस्थ्यो होइन त्यो प्रहरीलाई चाहिँ पछाडि त्यो त्यही हान्छ कि हान्छ भन्नु थाल्यो नि त हजुर अनि हाम्रो दिनेश क्याप्टन साहब थियो त्यतिखेर थापा हजुर दिनेश क्याप्टन थियो होइन दिनेश थापा हजुर उहाँले तपाईँको अब हुँदैन हान्छ कि हान्छ भन्नु थाल्यो नि त हत्याउनु थाल्यो नि त अनि त्यसो भनेपछि लु प्रहरीले मात्रै थाम्दैन यतापट्टि अब मिसाउनु पर्छ भन्यो होइन अनि त्यसकै दुई तिन दिन मात्रै अगाडि मात्रै मिसाउनु थालेको होइन भनेदेखि मिसाएको थिएन अनि त्यहाँबाट चाहिँ नि हाम्रोमा तपाईँको दुईजना यता आर्मीपट्टि छ भनेदेखि उतापट्टि पुलिस प्रहरी भाइहरू प्रहरी साथीहरू एकजना होइन त्यसले गर्दा सबै मिलाउँदा मिलाउँदा लगाएको क्या अनि यसरी चाहिँ राखेको थियौँ संयुक्त बनाएको थियो पछाडि चाहिँ नभएदेखि चाहिँ भ्याउँथ्यो एकतिरबाट अनि तपाईँको त्यहाँ यसो गरेर राख्यौँ अनि तपाईँको त्यहाँबाट चाहिँ तपाईँको ड्युटी त भयो सुरु भयो सबैजनाको होइन अनि तपाईँको कताबाट गोली आउँछ कताबाट के आउँछ थाहा भएन बुडुङ बुडुङ पड्केको छ पड्केको छ हावामा पड्केको छ उताबाट पनि हानेको छ होइन कता हान्यो अन्धाधुन अँधेरोमा केही थाहै छैन थाहै छैन बुडुङ कि बुडुङ छ तल डङ्की डङ हानेको छ हावामै बोली मात्रै हावामा फायर हुने होइन हुन त उतालामा हानेको हुन्छ झिलिक झिलिक त्यो उताला उहाँ त्यो बोल्छ नि अलिकति पड्केको बेलामा झिलको त्यो मात्रै आउँछ पड्केको उहाँ झिलिक झिलिक उताबाट झिलिक झिलिक मात्रै गर्छ यता पनि झिलिक झिलिक त जान्छ नि गोली हान्नु त होइन अब त्यो झिलिक मात्रै हानि पठायो अब त्यहाँ भेट्छ भेट्दैन होइन अँधेरोमा अनि अब यताबाट पनि झिलिक झिलिक गर्छ घरि यताबाट बुङ बुङ ब्याङ बुङ फाल्छ होइन अनि त्यहाँबाट तपाईँको कतिखेर साढे बाह्र भनेदेखि नि तपाईँको पहिला तपाईँको दस साढे दसतिरबाट सुरु भयो जस्तो लाग्यो मलाई साढे दस पाउने एघारतिर त्यति बेला चाहिँ आए जस्तो लाग्यो मलाई चाहिँ शङ्का लाग्छ चाहिँ किनभने दस बजी ड्युटी फिर आएर सुत्दाखेरिमा अघि त झापकायो भनेपछि होइन अनि त्यहाँबाट पाउने एघार साढे दस त्यतिखेरमा चाहिँ आएको हो त्यहाँबाट त्यसो गरेर थाम्दै बाह्र बज्यो होइन एघार बज्यो बाह्र बज्यो होइन एक बज्यो अब पड्काइरहेको छ बङ्कीमा पड्काइरहेको छ जब तपाईँको त्यो एक बज्छ नि एक र दुई बज्ने बेलामा त्यतिखेर चाहिँ साह्रो पारो नि त्यहाँदेखि त के भयो भने नि तपाईँको त्यो सबै यता ग्राउन्डमा आएछ जम्मै भित्र आइसक्यो सबै ग्राउन्डमा हाम्रो टेन्टमै पस्नु चाहिँ बाँकी रहेछ कि टेन्टमा पसेको भए त फेरि हामीलाई पनि सघा पार्थ्यो बङ्गीमा काटेरै माथि होला होइन अब को साथी को नसाथी त चिन्दैन थियो नि त अँधेरोमा बा हामीलाई बङ्गीमा पार्थ्यो होइन अनि यता चाहिँ पस्नु पाएन रहेछ अनि तपाईँको ग्राउन्डमा सबै छपक्कै ग्राउन्डैभरि तपाईँको म त त्यतिखेर तपाईँको मलाई त कस्तो लाग्यो भने नि त्यो हाम्रो त्यो एक्कासीबाट चाहिँ प्यारा पड्कायो नि त त्यो प्यारा पड्काउँदाखेरिमा तपाईँको माथि त उज्यालो आउँछ नि त त्यसले त्यो उज्यालो आउँदाखेरिमा तपाईँको त्यो चौरीमा त नि तपाईँको लगभग तपाईँको 2025 जति थियो होला जस्तो लाग्यो समथिङ चौरीभरि माओवादीहरू तलादेखि माथिसम्म जम्मै छ होइन त्यो बत्ती त्यो बोल्यो नि त्यो माथि गयो त्यतिखेर सबै ज्याम्मै सुत्यो नि त होइन त्यो सुत्दाखेरिमा त अनि मैले यसो हेरेको थिएँ त्यो यसो हेर्दाखेरिमा त तपाईँको होइन हाम्रो मान्छे कतिखेर ग्राउन्डमा गएछ भने म त होइन होइन ग्राउन्डमा कतिखेर हाम्रो मान्छे सबै ग्राउन्डमा सबै गरेर मान्छे मैले हेरेँ होइन अनि त्यो जब त्यो बत्ती झिपी झिपी गरेर मर्नु थाल्यो नि त्यतिखेर सबै उता भाग्नु लाग्यो ग्राउन्ड गर्दै यसो गर्दै उता भाग्नु थाल्यो ए ल अब चाहिँ होइनछ भने नि त यो त हाम्रो मान्छे होइनछ भने थाहा पाएँ त्यहाँदेखि बसेर यता आएको भए त हामी झनै छोड्थ्यौँ होला होइन उतै भएको क्या जङ्गलतिर उता ग्राउन्ड गर्दै भाग्नु गयो नि त अँधेरोमा अनि लु यो चाहिँ होइनछ भनेर जान्थ्यो हामी चाहिँ अनि टङ्किरङ त्यहाँबाट चाहिँ अनि गिरे टङ टङ्किरङ फाल्नु थालेको न पहिलासम्म त हामी जिस्किरहेको मात्रै थियो टडङ टडङ गोली मात्रै हान्ने अब को कहाँ छ को कहाँ देख्दैन केही होइन अनि अब तपाईँको यतापट्टि त्यहाँबाट पछाडि चाहिँ त्यहाँदेखि चाहिँ के भयो भनेदेखि सुई कि सुई तपाईँको चरा उडेको छ हो राति त उनीहरू त ज्यान फाल्दा नै आउने हो कुदेर यस्तो फङ्गाल्ने उड्ने यतापट्टि तपाईँको मेरो पोस्ट थियो यतापट्टि त्यो तपाईँले देख्नु भएको होला त्यो तार आर्मीको ताराले तपाईँको यस्तो गोलो होला त्यो बन्चुरी धार भएको यस्तो धार भएको हुन्छ नि पत्तीवाला पत्तीवाला त्यस्तो रोलिङ गरेर राखेको हुन्छ नि त्यताबाट तपाईँको बङ्की बङ्फला हानेर त्यो तारमा उफ्रेर आउने है तार नागेर त
tarmi mati tegre aune, brangun nangni kole kola aina, tatar nangun kashon te nyari yuwa sam tsa aina, rule yunza, wanti yunara sa tiyun dang ki dang tegde kutsa dang me kutsa aina, putki putang usa ama ma apa te mana eleni, te amara ta aina. अधिकार हो मतदान निर्वाचन हो सान मन परेको उम्मेदवारलाई गरौ मतदान मतदान गरौ है मतदान गरौ है स्वस्तिक छाप लाउने तरिका जानौ है स्वस्तिक छाप लाउने तरिका जानौ है जनताको अठोटले देशको विकास हुन्छ तपाईको एक भोटले नि गाउँरा नगर बन्छ विवेक पुर्याउ ध्यान दिऊ स्वस्तिक छाप लाउँदा लखपत नहोस् छाप लाउँदा अनि पट्याउँदा मतदान गरौ है मतदान गरौ है स्वस्तिक छाप लाउने तरिका जानौ है स्वस्तिक छाप लाउने Oni bicara itu apa sebenarnya thaleo dengki dengan bayar barco kira-kira kayak apa ini? Aneh kok sah dengki dengan golip pada kasar terdehela ini nih? Anda. Apa tapi itu kantan kiri bahasa mana gini? Aja justru ini Ukraine melalui bahasa ini? Aja. Ya setuju ya. Kantan tuh yang mana kalah jaga sah? Belungar sah tuh yang kalah jaga sah kantan ini? Apa masih dekat ini kiri? Putki put gue dengar usia tambah jauh? Side berapa ini? Putih pun side berapa? Kau tahu sih esa posnya nih? Tara utai ambalar gue ini, jangan sih. Utai ambalnya ini, orang itu tamai ko, apa desa kau tadi kau tamai ko dua tiga bulan ini, kalau lah tamai ko tara kiam berada, ekor berada puni, tamai ko helikopter pot hari sekarang, apa ini? Helikopter ayo. Ah helikopter ayo rati. Ada. Ada helikopter ta ayo kamu nusain ini, ini, apa helikopter ayo bersih berapa tiap posnya tambah ini, orang masih ekoran tak gumai nih kamu tahu ini, ada. Tapi ekoran gumai tak helikopter ini kayak siapa kau bayi. Tapi anda support bah? Support bah. Aduh. Abi tuan, nanti unna lalu ni masa kita mana, tapi ni bah, kiki bah, ini. Tadi kita kan ni malah kita unna biak bah. Aduh. Biak si bah. Nampak tak? Mula apa tu? Parah kan ini? Last sama tu. Apa tu? Kita tu kali sebaya tu. Tu najis kat ya? Siapa yang najis mana sahaja? Nee, anak ni bawa siapa tu? Tu, tadi kita tiada nak pergi bah. Aduh. Tiada di sana biar dia pergi ni terasa. Apa dekatnya tiada? Ada orang andi orang kat sana. Tak ke tempat itu tu? Dosa itu kiri itu, mana kiri? Aduh. No dosa ini, ko tak ke dosa bela lagi, kiri bela tu. Tadi kira, dosa itu apa? No, tu awak sih ko poh tiogi, tiar ko poh tiogi kiri tu, ini. Tadi kira tiar ko sama emin tiogi, lah. Tiar poh tiogi lau. Onda kah tu, kan? Onda dia tu. Aduh. Oni tu main ko tu terus tu perimeter mah, milen di bati balai tu, tu jen travela. Aduh. Ahi na, tu jen travela tu bati balai kat sium, aku bati tu, tadi kira load sharing pun ini, ahi na. Tadi u no ini bara. Orang ini jantar logar tu jantar datang, mau bel kat sini ni, sampai perimeter, tak ke army berada, na, tu compound itu, sampai bati balik tu, jadi ni bati, na. Ada. Orang, army mana puni, baca tu punya resah. Tu bati tu ni bayi deh, ulan card deh, ulan line. Line tak kaya, sahaja tu, na ni cara, na. Iperi kata, iperi tu dah sah, bosan tak? Ada. Tarik kita, pukul barang lagi jual dia, sahaja, sampai. Tajul dia lagi, iperi tajul, siapa jangan terasa. Soal macam tu, jangan terus katakan soal yang asal. Orang ini macam kudai, apa tu, beti bal mansa, kalau ni kudsa, ini. Aja. Jangan terus katakan soal yang asal. Kau tak kira, bandar itu ada soal yang besar. Boleh beti beti kata mana awalnya. Mau, ayah kau kata bom, ini. Guru yang ni kata. Orang sport ada bandar ni bandar ada. Ayah ni macam siapa ini? Apa bodoh ni tu ke orang tu? Aja. Boleh last time aku boleh beri ni kata apa? Tar si pokok balik sah. Kater. Tu tar kater, orang ini siapa ini? Tu orang tar macam siapa pokok balik? Kita tu nak kau ini apa ni kata? Pok balik, sih, nama bodoh sah, jangan cakap. Sepi tar, leh jadi jodih kita. Aku nak jodih, pak. Sih, kau mungkin pugi allah sah. Tiap hari senda. Tu luaran je, kau di biar sama boleh, kau di biar. Biar sama aku, luaran itu sama aku biar. Ujar lah, pencahaya boh. Sama aku kau di biar, mana mana, hari 5 bulan pencahaya boh. So tiap malam ni, 4 bulan tiada lagi. Kita ayo. Tu, kita ayo pak sih, sama aku. Orang kau di biar gua ke? Tu ground pergi, utar pergi. Orang unah letih, abah jadi tanam sanggup pan letih, katanya kat sini gaya sih, boh, kiri boh, ini. Tiada orang unah utarane, atarane, kerja sih tiada terkait sih utarasa. Aje. Jadi unah piagai unah itu, terapak unah pergi rasa. Jadi piagai ni alam ni, ikan ausa panen rola, ini. Aje. Jadi kejaran ausa panen rola, jadi anak tanah ni aja sih ta. Aje. Pora pasal tanah ni aja sih, perang tanah ni aja sih ta.
त्यतै गएर त्यो जतासुकै होस् हैन हानि आएछ हामीले चाहिँ तर किनभने हामी चाहिँ अब त्यो उता ब्याग गयो है भनेर चाहिँ खेतेर आउँछ भनेर होला हैन हजुर त्यतिखेर उनीहरूको त्यो अब कति घाइती भयो कति के भयो मरे त छोडी गयो हैन नमर्ने चाहिँ घाइतेहरू निस्केर बसेको हुन्छ नि तिनीहरूलाई ब्याग गर्नु चाहिँ उनीहरू चाहिँ त्यसरी चाहिँ त्यसो गरेर चाहिँ सपोर्ट गरेर चाहिँ नाच रहेछ भनौँ न अनि त्यतिखेर अब हाम्रोमा चाहिँ म सुधो भयो एउटा घाइते होइन ए तपाईँ पनि घाइते हुनुभयो म पनि घाइते भयो कसरी घाइते हुनुभयो त्यही त पछाडि तपाईँको त्यही त्यसरी आएर चाहिँ कुद्दै आउँदाखेरिमा हाल्दाखेरिमा चाहिँ उनीहरूले चाहिँ हाम्रो पोस्टे छेउमा चाहिँ ग्रेन्ड फाल्थ्यो क्या पोस्टेमा ग्रेन यतापट्टि ठिकै यतै हाम्रैपट्टि परेर त मर्थ्यौँ होला होइन ठ्याक्कै ऊ त्यही यो पोस्ट भयो नि अब हजुरले यहाँबाट आज लिनुभयो नि त्यस्तै तपाईँ त यसरी हेर्नु भइरहेको छ होइन तर यतापट्टि चाहिँ झार्थ्यो क्या यतापट्टि साइडको डाँडामै उतापट्टि झार्दिएपछि त्यताको त्यो बुङ्ग त्यो पड्केर माथि गयो जान्थेँ होइन मुनिको भएको धुलो मैला चाहिँ पस्यो नि यतातिर सबैतिर लाग्यो नि त्यो त्यो फुट्ने गरेर होइन मसिनो चाहिँ त्यो सर्राहरू सर्राहरू मसिनो सर्राहरू चाहिँ आएर चाहिँ अनि हामीलाई भेटायौँ हामी कति त्यहाँ ग्रिनेडले अरू साथीहरूलाई असर गर्यो कि गरेन अथवा घाइते त्यो ग्रिनेड पड्केको ठाउँमा अरू साथीहरू हुनुहुन्थ्यो कि नै तपाईँहरूको हामी त तपाईँको हामी एक ठाउँ दुईजना थियौँ एकै ठाउँ बस्ने दुईजना थियौँ त्यहाँबाट तपाईँको हामी यो पोस्ट भयो नि यो पोस्टमा हामी दुईजना बसेको त्यहाँदेखि यस्तोमा अर्को साथी छ अर्को उसमा अर्को साथी छ मेरै बसेको हुन्छ भन्नुहोस् नि होइन तर हामी दुईजना चाहिँ एउटा ग्रेनेड फाल्ने एउटा पड्काउने होइन अनि हान्ने अनि त्यसो गरी चाहिँ मिलेर बसेको हुन्छ एउटाले गोली भर्नुपर्ने हुन्छ नि त एउटाले ग्रेनेड हान्ने एउटाले चाहिँ हतियार पड्काउने हतियार पड्काउने भिर आउँछ नि त होइन त्यहाँबाट हानिराख्नु पऱ्यो नि त होइन सेकिराख्नु पऱ्यो नि त अनि अर्कोले चाहिँ तपाईँको ग्रेनेड पनि फाल्नु पऱ्यो अनि एउटाले चाहिँ म्यागजिन पनि भर्नुपर्छ फेरि किनभने अब राउन्ड त सकिन्छ त्यो खाली भइहाल्छ होइन त्यहाँ फेरि भर्नु पऱ्यो नि त सकिन्छ होइन पाल पाल गरेर भर्नु पऱ्यो नि त पाल पाल गर्दै भरेर कहाँ गोलिसक्यो उसले फेरि त्यो बत्ती बाल्दा भएन त्यतिखेर हातमा खुट्टामा समातेर उसले कहाँ छ छ्याप हिर्कायो अनि तान्नु पऱ्यो नि त म्याकिन त होइन राउन्ड ठिक छैन अब हाल्दै यसरी अँधेरमै छामेर होइन यसो खाँदा चाहिँ मिलाउनु पऱ्यो नि त होइन अनि मात्रै राउन्ड फिट गर्नु पऱ्यो फेरि त्यसलाई खोलेर त्यसलाई दिनु पऱ्यो होइन त्यो जोड्नु पऱ्यो नि त अनि मात्रै फायर हुन्छ तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो हामी एकै ठाउँ चाहिँ दुईजना मात्रै हो तपाईँहरूसँग कुन हतियार थियो त त्यो त्यतिखेर मसँग एलएमजी थियो एलएमजी थियो हामी चाहिँ एलएमजीमा बसेको थियौँ नि त त्यतिखेर म नायकमा थिएँ नि त एलएमजीलाई तपाईँको नायक दिन्छ पोस्टमा जुन तपाईँ सुती सुत्नु भएको थियो सुती तपाईँको सिरानमा जुन हतियार थियो त्यो हतियार चाहिँ फेरि कसलाई दिनुभयो त्यो एलएमजी नै थियो कि अरू हतियार थियो त्यहाँ अक्षिनमा चाहिँ होइन एलएमजी त्यहाँ पाला गर्दै बस्छ कि भन्छ त्योभन्दा अगाडि म भइहालेँ होइन त्यहाँभन्दा अर्को पछाडि आयो एउटा नागै थियो होइन त्यो नाग आयो होइन त्यसलाई बुझ्यो होइन त्यस पछाडि फेरि पछाडि आएपछि त मै आएँ होइन ऊ अलिक साइडमा भयो पर्सन चाहिँ होइन उसले अर्को ठाउँमा लियो जानु पऱ्यो नि त हिचेन भयो त्यो पोस्टमा चाहिँ एलएमजी पोस्ट थियो होइन कतिवटा पोस्ट थियो तपाईँहरूको सेन्ट्री पोस्टहरू हाम्रो सेन्ट्री पोस्ट त तपाईँको अहिले त कतिवटा त भन्नु अब बिर्सिआएको सक्यो होइन बिर्सिसक्यो एउटा यता एउटा दुईवटा तिनवटा एलएमजी पोस्ट तिनवटा एलएमजी पोस्ट अनि एउटा जिपिएमजी पोस्ट थियो होइन माथि ठुल्ठुलोमा एउटा टावरमै थियो माथि जिपिएमजी पोस्ट टावरमै थियो माथि टावरको एउटा माथि टावरमै भन्दा त माथि त होइन तल एक तलामा थियो उता साइडमा नि डन्डा साइडमा त्यहाँ निकालेको थियो होइन त्यहाँ जिपिएमजी राखेको थियो फेरि यतापट्टि थियो एउटा घर थियो होइन त्यो घरमा चाहिँ माथि छटमै थियो त्यसको चाहिँ त्यहाँ एलएमजी पोस्टै थियो होइन अनि यता मपट्टि एउटा उतापट्टि सुरुमा थियो एउटा पल्लोपट्टि सुरुमा थियो होइन जम्मा त्यहाँ तिनवटा चारवटा मात्रै रहेछ एलएमजी पोस्ट तिनवटा होला तिनवटा जस्तो लाग्यो तिनवटा होला अनि एउटा जिपिएमजी पोस्ट थियो अनि बाँकी चाहिँ राइफल मात्रै पोस्टहरू लगभग लगभग त्यस्तै छ सातवटा थियो वरिपरि घुम्दाखेरिमा छ सातवटा थियो त्यस्तै तपाईँ घाइते हुनुभयो त्यो त्यति ठुलो घाइते त होइन त्यति ठुलो घाइते होइन घाइते होइन म त तपाईँको ठुलो घाइते त होइन कि त्यतिखेर तपाईँको सामान्य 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 रहेछ भनौँ न होइन त्यतिखेर एउटा त्यतिखेर ठ्याक्कै त्यो उसमा त्यो हुँदाखेरिमा सबै आँखाभरि पस्यो नि त फेरि धुलो धुलो पसेर आँखा हेर्नु नि भएन क्या आँखा पनि पस्यो अब यस्तो गर्दाखेरि रगत आयो क्या त्यो अन्त खप्पर फुटेछ क्या भन्यो नि त आत्तियो नि त होइन त्यति भयो होइन अनि म त्यहाँ ठ्याक्कै त्यहाँ उ गरेर एकछिन बसेँ होइन आँखामा लाग्यो ए भाइ म यहाँ लाग्यो टाउकोमा भनेर भने भने होइन तर लाग्यो पनि थाहा छैन नि दुख्दैन नि फेरि दुख्दैन नि फेरि लागेको त्यसरी त्यो अरू हिर्काउँ तर दुख्छ होइन त्यो लागेको दुख्दैन फेरि थाहै पाइ तातो हुन्छ होइन त्यसलाई थाहै पाइँदैन होइन अनि त्यहाँदेखि यस्तो थाहामा अनि उसले पनि ठ्याक्कै यसरी
उ गरेपछि अनि म तपाई बस्नु म यहाँ हान्थाल्छु भने नि त अनि उले चाहिँ पड्काउन थाले हैन पड्काएपछि अनि यतापट्टि अलिकति यतापट्टि साइडमा गएको अर्को साथी थियो हैन अनि उसलाई भने लु यहाँ पस्नु जा त म यहाँ लाग्यो टाउकोमा भने मैले भने हैन त्यसलाई टाउकोमा लाग्यो मैले भने अनि भनेपछि त्यो पनि यता आयो हैन अनि अर्को साथीले सुनेछ उसले अनि हतार हतार गएर चाहिँ उता पोस्टमा चाहिँ अर्को ठाउँमा गएर चाहिँ एउटा जमदार साथी थियो त्यतिखेर बालकुमार गुरुङ थियो जमदार अनि बालकुमार गुरुङलाई भन्नुपर्छ अनि त्यहाँ भन्नु भनेपछि बालकुमार गुरुङ आयो कहाँबाट उताबाट कहाँपछि आएको थियो होइन कहाँ फाल गरिरहेको थियो अनि उहाँबाट चाहिँ आइपुग्यो आएपछि ल अनि मलाई चाहिँ उसले चाहिँ लु त उहाँ जा त कोठामा भित्र जा भने क्या भित्र चाहिँ लग्यो उसले उसै लिएर गएँ तपाईँलाई चाहिँ बालकुमार गुरुङले भित्र पठाउनु भयो भित्र पठाएन उसै लिएर गएँ उहाँले चाहिँ लिएर रेस्ट गर्नुलाई उहाँ पठाए होइन पठाए पठाउँदै अनि उहाँ गएपछि भित्र त्यो यस्तो आड भएको उसमा कोठामा होइन त्यहाँ पस्यौँ होइन त्यहाँ बसेँ अनि बसेपछि त्यहाँदेखि तपाईँको फेरि अर्को कतापट्टिको साथीलाई पनि लागेको छ होइन ऊ पनि आयो हुन्छ होइन अनि त्यहाँदेखि पछाडि मैले यसो गरेँ होइन टाउको त देखिँदैन नि त अँधेरोमा सबै बत्ती अन्धकार छ यसो गरेँ होइन अब टाउको ठिक छ कि छैन होइन भए त धेरै पो पड्केको छ कि टाउको भनेर भयो नि त होइन अन्तदेखि यसो विचार गरेँ अनि अब होइन यसो उठेँ होइन म पनि अनि यसरी उठेँ उठेखेरि म कतै दानामा कतै केही त छैन होइन फेरि मेरो पालि हिँडेँ नि गएँ नि फेरि लड्नु जानु गएँ नि हजुरमा हजुरमा ए पिछाडि गएँ नि अब कताबाट आउँछ गोली थाहा हुँदैन नि त देख्दैन होइन पुरा उसबाटै गएँ नि जानु त कोरोलिङ गरेर पुरा उस त म हो त मार्दै गएँ नि जानु चाहिँ कोरोलिङ त थिएन त्यहाँ त कोरो त म मात्रै हो होइन अब त्यहाँ डाँडा छ अलिकति डाँडा छ नि त अनि त्यो डाँडा भन्दा हामी त हो त म छौँ अब त्यहाँ त कि त गोली त लाग्दैन यताबाट हामी मात्रै लाग्छ फेरि यताबाट हामी त लाग्छ फेरि त्यो त समय छ होइन अनि यतापट्टि घर बार्छ अनि त्यहाँदेखि मेरो पालि गएँ नि यसो गरेर त्यहाँ गएँ यताबाट गएर चाहिँ कहाँ छ अलिकति साइड साथीहरूको ग्यापमा त्यहाँ पसेँ नि म पनि होइन पसेपछि त्यहाँबाट चाहिँ गएँ आएँ त्यहाँ गएँपछि त्यहाँदेखि फेरि अनि त्यहाँदेखि त्यो बालकुमार गुरुङ थियो अनि बाल त किन आइसु भनेर चाहिँ कराउँदै थियो होइन होइन म ठिक छु सर म ठिक छु म किन बस्नु भनेर भने होइन अनि त्यहाँदेखि उहाँले पनि केही भनेन होइन होइन रेस्ट गर भनेको थियो होइन अनि रेस्ट होइन सर म यहाँ कहाँ अहिले यताबाट छिर्यो भने त सबै मर्छ नि त भन्नु थालेँ होइन अनि त्यहाँदेखि त्यतिखेर तपाईँको त्यो त बेलुका है त्यो तपाईँको बाह्र एक बजी नै भएको नि त्यो त एक बजीतिरै नै अनि त्यो एक बजी नै तपाईँको एक बजीतिरै नै हो त्यसरी भएको म त्यो घाइते भइकन फेरि उहीँ पुगेँ नि त त्यहाँदेखि म चाहिँ त्यो पोस्टमा बसिनँ यता साइडमा बसेको त्यही त्यहाँबाट त ब्लिङ्क मान्छे उडेर आउने क्या भनेको सुई आउने कुदेर फाली खुदेर पस्ने टङ्की डङ हाल्यो फुत्की फुत्ने खेर भएको छ लाग्दै लाग्दैन होइन अँधेर मानेकै लाग्नु होइन फुत्की फुत भा हम्बाँदै जान्छ अनि त्यहाँबाट तपाईँको एक बजीतिर त्यहाँ एक बजी साढे बाह्र कतिखेर हो होइन ठक्क काम छ माथि त्यो टावरमै माथि त्यो दिनेश थापा थियो काठमाडौँतिरै घर हो होइन अनि त्यो मान्छे चाहिँ त्यो फायर भयो त्यो अन्त के फायर भएपछि फायर भइसकेपछि तल झरेको थियो होइन तल सबै त्यो कलरमा सबै चेन्जमा चाहिँ ड्युटीहरू सबै त्यो फायर गरिरहेको केटाहरूलाई उनीहरूलाई चाहिँ राम्रोसँगले फायर गर भन्दै उसले एलर्ट गरिरहेको थियो होइन यता उता कुहिरहेको थियो होइन पछाडि कतिखेर फेरि टावरमा गएर माथि टाउको गएर चाहिँ माथि बाहिर हिँडिन्छ क्या त्यहाँ माथि उसले त चरा त खसालिहाल्छ नि क्याप्टेनलाई होइन क्याप्टेन साहबलाई त झारेको फरेको नि त्यसपछि कमान्डिङ चाहिँ बालकुमार गुरुङले गर्नुभयो होइन त्यस पछाडिको लडाइँको त्यो त अब त्यो कमान्डिङ त त्यतिकै अब जसले गरे भइगयो त्यो त अब सबै उसमै छ होइन कमान्डरको मृत्यु भइसकेपछि को थियो त्यसपछि त्यो उही नै हुन्छ हुनु त हजुर नै हुन्छ हजुर अब सबैजना अब स्ट्यान्ड बाईमा छ जम्मै कोही सुतेको छैन होइन सर अब त्यहाँ त कमान्डिङ नै सम्बन्धी के चाहियो अब होइन अब जतिले थाम्नु सक्छ थाम्नु सक्यो नसकै मरियो जम्मै होइन त्यही त हो के कमान्डिङ गरेर कसलाई के गर्नु छ त्यहाँ सबै भाइ रही राम्रोसँग फायर गरे भन्नु त मात्रै त हो आफूले आफू जोगिने काम मात्रै त हो त्यति मात्रै हो आफूले आफू पनि जोगिने र त्यो पोस्टलाई पनि जोगाउने त्यो ब्यारेकलाई पनि जोगाउने हो उहाँको काम एउटा मात्र के रहेछ भनेदेखि अब को कता कता घाइते भयो कता कता केही भयो त्यसलाई चाहिँ यसो त्यो उ गरेर ल्याउनु भित्र राख्नु चाहिँ कमान्डरको काम चाहिँ त्यसम्म हुन्छ आउँछ होइन सर अब कहाँ के भयो होइन कता के भयो त्यो त कुद्नु पऱ्यो नि होइन कतापट्टि पोस्टमा उडाइदियो कि होइन त्यो त आफू पनि फायर गरेर भए पनि यसरी त हेर्नु जानु पऱ्यो नि त होइन त्यहाँ केटाहरू के गर्दैछ होइन छ कि छैन तपाईँ सुई त जानु त भएन तै पनि अब अर्कोले कब्जा गर्छौ कि होइन
अनि अब त्यसरी जाँदा जाँदा गर्दा जो उनीहरू चाहिँ हाम्रो पोस्टमा चाहिँ आउनु पाएन तिनी माओवादीहरू चाहिँ चौरमा आएका थिए त्यो तपाईँहरूको त्यो चौर भनेको ग्राउन्डमा एक्सर्साइज गर्ने ग्राउन्डहरू थियो होइन त्यो एक्सर्साइज भन्दा पनि एक्सर्साइज पनि गर्दा पनि भयो होइन प्लेन नागोलामा ए त्यो त प्लेन ग्राउन्ड हो नि त रुमटाको एयरपोर्ट एयरपोर्ट भयो त तिनी कतापट्टिबाट कसरी आइपुगेछन् त्यहाँ अगाडि तपाईँको सेन्ट्री थियो होला हामी यतापट्टिको हामी यो त जुन यतापट्टि रुमटाको यता त्यताबाट भनौँ नि यता दक्षिण साइड भनौँ कि उत्तर साइड यता के भन्छ यता यता दक्षिण साइड भन्छ होइन तर त्यहाँ चाहिँ अब अब ठाउँ नै अब घुमेको हुनाले अब कता कता पर्छ होइन सर उत्तर साइड अब यसो खोला यसो यसो गएको हुन्छ हजुर अब यता खोलातिर दक्षिण देखाउँछ होइन अब यता यता भन्नाले यता यता उता पऱ्यो होला त्यता होइन अलिकति के भनेदेखि अब दक्षिण पूर्व भन्ने कि दक्षिण पूर्व दक्षिण पश्चिम भन्ने के भन्ने त्यस्तो होइन अब मौसममै त्यस्तो हुन्छ क्या कता कता घुमिरहन्छ नि त अनि त्यहाँ चाहिँ अब हामी चाहिँ यतापट्टि हो यो यतापट्टि चाहिँ हामी यो एयरपोर्ट हो जम्मै हजुर तपाईँको एयरपोर्ट हो यतापट्टि एयरपोर्टको घर छ ठुलो त्यो टावर घर यहाँ होइन ठुलो टावर छ यहाँ त्यो टावरको त्यो माथि त्यो के त्यो माथि प्लेनमा खबर गर्ने बोल्ने मान्छे माथि बस्छ टावरमा होइन अनि यता सबै त्यो घर ठुलो अल्को छ तिन तले घर होइन अनि त्यसमा त्यो तपाईँको कर्मचारीजीहरू बस्ने के बस्नेहरू चाहिँ पहिला यतापट्टि थियो त्यो हामी बस्ने ठाउँमा होइन अब त्यो कर्मचारी पछाडि कता बस्यो थाहा भएन होइन त्यो कर्मचारी कति कहाँबाट आउँछ थाहा भएन तर के त हामी चाहिँ त्यहाँ बस्थ्यौँ त्यो भित्र अनि त्यही उनीहरूले न त भन्सा गरेर हो कि के हो त्यहाँ त्यो माथि फेरि घरमाथि हामीले फेरि जिपिएमजी पसाएको थियो होइन त्यो मुनि हामी नै सुत्थ्यौँ त्यो माथि पो घरभित्र मुनि होइन त्यहाँबाट यतापट्टि चाहिँ भान्सा राखेको थियो एउटा हाम्रै भान्सा राखेको थियो यतापट्टि खानेको हौ नि हजुर भान्सा राखेको थियो त्यहाँको कर्मचारी चाहिँ अब हामीले देख्दा चाहिँ अब माथि एयरपोर्टकोमा त्यो माथि बोल्ने एउटा हाकिमहरू हुन्थ्यो अनि एकजना हुन्थ्यो होइन अरू चाहिँ कहाँ बस्थ्यो थाहा भएन त्यसखेरि हामी चाहिँ पछाडि पछाडि आएको नि त बोधलिएर चेन हुँदै गएको नि त हजुर अनि पहिला ग्रुप गएर तिनीहरूलाई चेन गरेर चाहिँ हामी लगभग लगभग हामी गएको चाहिँ महिना दिन जति मात्रै भएको थियो त्यहाँ हजुर त्यहाँ बोधलिएर गएको नि हजुर तिन महिना चेन हुन्थ्यो क्या त्यहाँ हजुर पोस्टमा नि हजुर तिन महिनामा चेन हुन्थ्यो तिन महिना मात्रै तिन एयरपोर्ट सुरक्षाको लागि तपाईँहरूको एयरपोर्टभन्दा अगाडि फोर्स त्यहाँ तपाईँहरूको ट्रुप्स केही थिएन पहिला पनि तपाईँको यो त अनि अगाडिदेखि नै थियो नि त ट्रुप्स त अब हानेको त थिएन कि ट्रुप्स त तपाईँको अगाडिदेखि थियो नि अब तपाईँको लडाइँ भइरहेको थियो होइन कहाँ कहाँ हानिरहेको थियो होइन त्यो एयरपोर्ट सुरक्षा गर्नको लागि राखिएको एयरपोर्ट सुरक्षा गर्नको लागि पनि हो अनि त्यो पनि एयरपोर्ट पनि हान्छ पनि भनेको थियो नि त हजुर हान्ने पनि भनेको थियो नि त होइन अनि तपाईँको एयरपोर्ट पनि हान्ने भनेको त्यो तपाईँको यो के भन्छ के को टावर अरे यो रिपिटर रिपिटर इन्सेल्सको टावर के को टावर हो होइन ठुल्ठुलो टावर थियो नि माथि माथि डाँडामा त्यो टेलिकमको टावर टेलिकमको टावरहरू हजुर त्यहाँ पनि त जम्मै पठाएको थियो नि त त्यो पनि हान्ने भनेको थियो के अरे होइन हजुर हान्छ त सब पहिल्यैदेखि भनिएको थियो तर हानि चाहिँ हालेको थिएन नि त तर हामी गएपछि चाहिँ हान्यो भनौँ न तपाईँहरूको क्षति के कस्तो भएको थियो त्यहाँभित्र साथीहरूको घाइते के कस्तो हुनुहुन्छ तपाईँलाई केही याद छ हामीहरू चाहिँ कति यहाँ आएर हजुर अनि भित्र माथि ग्राउन्डमा गरिकन पर ग्राउन्डमा गरिकन चाहिँ त्यसरी हाम्रो गुल्मा थियो क्या हजुर त्यो गुल्मामा गरिकन जम्मा पाँचजना कि छजना पो थियो हामी त घाइते त पर पनि भयो नि घाइते हजुर एकजना पर पनि माथ्यो नि हजुर उनीहरू चाहिँ हामीलाई सपोर्ट गर्न आएको उहाँ गुल्माबाट पठाइदिएको यता हजुर होइन भरे बाटैमा एमो छापेको रहेछ बाटैमा पारिदिए बाटैमा आउनु पाएन त्यहीँ माथि एउटा मान्छे त्यो माओवादीको कि तपाईँहरूको हाम्रो मान्छे नि एमुठो पारिदियो नि त एमुठो पारिदियो एमुठो पार्दाखेरि तपाईँको त्यहाँ चाहिँ एकजना चाहिँ ठाउँ पनि मारिदियो अनि एकजना दुईजना तिनजना घाइते भयो होइन अनि त्यहाँको अनि यता हाम्रोपट्टि दुईजना तिनजना थियौँ हामी जम्मा छ सातजना भयौँ हामी घाइते मरेमा दुईजना पऱ्यो एउटा क्याप्टेन एउटा क्याप्टेन एउटा सिपाही नै हो एउटा थियो के नामको सिपाही थियो काठमाडौँतिरकै हो है त्यो चाहिँ दुईजना श्रेष्ठ थियो कि एउटा श्रेष्ठ चाहिँ काठमाडौँतिरकै होइन त्यो चाहिँ मऱ्यो दुईजनाको मात्रै मृत्यु भएको थियो होइन हजुर तपाईँहरूलाई के खेल्थ्यो त्यो दिन चाहिँ केही माओवादीहरू आउँछन् आक्रमण गर्छन् भन्ने खालको केही तपाईँ त 10 वर्षसम्म ड्युटी गर्नुभएको थियो त्यहाँ गतिविधिहरू केही वरपर केही देख्नुभएको थियो कि थिएन तपाईँले गतिविधि त छ तपाईँको दिनै बेसी हुन्छ ए किनभनेदेखि अब त्यो त डाँडा यसो वरिपरि डाँडा छ नि त हजुर वरिपरि डाँडा छ भित्र त रुमटा त चौरी छ ठुलो हजुर होइन ठुलो चौरी छ एयरपोर्टै भएको ठाउँ होइन यतापट्टि खोला छ यतापट्टि खोला छ गई तला उतापट्टि खोला छ त मैले अघि भने है मैले भने नि उतापट्टि त यस्तै जङ्गल छ उता गहिरी छ उता त्यो एयरपोर्ट डाँडा उतापट्टि पुरै उता फितला गहिरहनु गयो तला खोला छ उता खोला छ होइन उता खोलालाई यता पसेको उनीहरू हो होइन त्यो भित्रभित्र आयो ऊ मान्छे होइन अनि हामी यतापट्टि पसेको मात्रै ठुलो चौरी छ
Kita pada bos tima tapi yang gurung gangus ajaan mui. Ada. Apa ni kurang sani? Mana sini bantah ni? Ada. Rumah tak aku gurung ni bantah ni? Ada. Kita gurung gangus mata sa. Kita pada. Hari kita pada ekbak sing. Usa airport bawa ini. Ada. Ani kita pada. Kita gurung gangus sa. Culu. Ada. Yang dekik mati sama sa. Kita jadi mati sama sa. Ini. Hari airport ini yang dekik jadi cekik kosa. Yang dekik lawa lawa. Ani airport ini. Ani airport full isah ini. Ani tiang jadi airport ini airport bagi sini. Sapai gurung bawa sini saja. Culu bawa sini saja. Tapi orang itu yang mahu di orang awalnya jani korik itu di mana agama orang itu di mana tiang ori pori alili manusia itu naya godi bidi orang itu tu kiri dekun bayar, bayar sah tu utara esok ni tiang batu sahdi, tiang orang upu tapi ko utara tiang orang sulu di jalan batu itu upu mati ugam di jalan batu sah ni esok itu, tiang orang ini batu tu batu tapi ko nak kerja tu ini agak unja, aw ko mahu di ko soal manusia ki kini dekun naya, tiang awalnya tu gaya agam sah manusia tu gaya agam sah, tora aw kini dekun naya. Ani abo unat jani abo tak kuriya ke unca. Tora kini abo ni abo kaya pada awasan awasan tu ugute. Khobar tu awasan kiri. Nama tu urle ada hansan. Oh hansan. Ada hansan boleh hansan bunsi bunyi hai ke unca. Timur itu tayari baru bosoh. Kapja unalai bunyi kat testa kurar air rakti. Air rakti unca. Atau kulle unca. Ini abo amar pun perhati unca ni perhati unca. Sibul ulah rapat perhati unca. Gangguan gangguan sampai cahaya unca. Kedarut. Tuti di lama khobar pada lagi. Orang tu ke bunyi orang tu. Ayan tu diwak, anu sendan. Ah, tu aku, gawat mak khawar buat macam mana ni? Isteri dia mula ni, mula kat tu pos terbandi. Ia nothing ni hal tu, bola asal mana pernah kunci aje. Tu kapal pun kahar aina, mula aina. Kapal kahar dalam kahar aina. Mantep sih, abah buat apa? Insan tu kundal es tu. Kanga kundal es tu, barang insan tu, abra. Isteri boleh kahar kunci, mula kahar kahar kurang duit pun kahar kunci, insan. Kata kata siapa sama kau ikhik kurang kerja kunci, aina. Mantep mutai sih, insan aina. Kanga abah esok. Berpival kerja itu utara cepat, mesti utara mampu sah ini. Tak kah manusia rugi kerja bersih rakyat sah, tu sila pura budi ini kunci kerja di mana sih? Kerja kita kunci. Orang tu mungkin ko tu rata itu, tu bandar alih awal dikhi. Tak kah pura bandar sini, tapi ko evra kecil bandar, amro. Evra, tapi ko evra dewi bersih bandar itu. Ini, tu sih. Tapi ni kira, ni ada kiri tapi ko. Lama-lama, 1 kilometer tu lah, tala. Aje. Tu 1 kilometer tala, sen tu, rata biar ke kanahara. Aje. Tu, thangne luka lara, bayar apa sekarang tu? Aje. Ena, bayar apa konsa? Oh, bayar apa konsa? Kau ni kira abu utak apa konsa? Kau abu akim ni kau milang kelar thang, ena. Aje. Tu sekarang, evra dek konsa, dekat tu oke oke konsa, ena. Konsar konsa. Oke oke konsa, utak milang ni, tu pelik juga tu. Ting ting kerana ni, tapi waktu तो साउंड पूरी मारे कौन सा है ना अच्छा साउंड पूरी मारे कौन सा एकदम तो इन्हीं को ये मन सुनने वाला कौन सा है ना अब यहाँ देखिए जाए और उन्हाले वाला बगे कौन सा ये वाला आखिर में बगे कौन सा है ना अच्छा उन्हें वहाँ वाला तो समर को आता राती को ले है ना और ये तो जैसे यहाँ वहाँ को आते तब मैं को एकदम स्ट्रेसेड Ani, saya pernah ulat saya itu 12 bazi. Aduh. Nek kurangkan ni bawa kerja. Aduh. Aini na. Awak unyar di tala tu kalau kau usung kau tirma. Tu kau tirma tu, tapi kau 12 bazi tira, tapi kau unyaru, cah manci bela. Waktu ulat saya, thapa kerja. Aduh. Aini na. Mari wah esri si manci bela. Bela beri aksa bener saya. Ulat saya, saya pernah khawar pas betul pun. Aini na. Kau baca kata kata lain tu boleh digali, na. Ani itu sebabnya macam ni lo. Mau tiup tas begini tu, amar kaya macam lai, boleh khawa dekor sa, ahi na. Ani, mai cakap tiup tas begini duty mana ini sa? Aje. Hot kira, ule kiri mantep mana lagi? Ekdom, duty cina ko, bahnu. Aje. Aja, amaru postama, ane sembapan sa. Aje. Mana ule cina kaje di raya tu? Tapi orang lete. Di raya tu, di ko di tu, na. Rati ni air jadi mau duty si badi melawan ni, siang ni melawan ni agak saja, na. Ara, tiap kerja lagi, supply saja, lagak rup ekdom gurih aja, na duty pasal lagi. Orang open suruh dia aja, na suruh dia. Open ni tu bersih aja, tu sini aja, na. Apa tu awal ni ulam tersyukur tak agak aja, na. Aba, kami ni di sini mati bawa ni aja, na. Tora kerja lagi di sini, zaman tu dia aja. Orang ni tu itu mau ayat tu, adi kontra, ek kontra, pihari tu, anda thaliku. Antara itu sudutnya, saya noda no pernah itu atau sudutnya noda uban ni hal ko nirdesan aye kaya ni komando. Oh ini sah, esok entah.
ड्युटी त अब चाहिँ त सुत्नु त पर्छ नि त हैन हैन अब तपाईको आज लडाई नै हान्छन् भन्ने जस्तो लागिसकेपछि आज नसुत्नु भन्ने खालको हैन त्यति त फेरि ड्युटी त राखेछ नि त ज्याबले राखेछ नि त अब सेटिङ त मिलाउनु पर्यो नि त ड्युटी त हैन अब सुत्नु त पर्छ नि त फेरि पनि अब ल तपाईको 12 घण्टा राख्यो भने 12 घण्टामा फेरि बजाइन त सारी चाहियो नि त राति भरि होल त फेरि आएन भने त फेरि त्यो त सबै भोल त फेरि सबै निदाउँछ नि त दिन्छु त फेरि दिन्छ त कपे गर्छ नि त फेरि हो कि नि भन्नु त फेरि दिन्छ कोही पनि सुत्दैन कोही पनि उठ्दैन नि फेरि जम्मै निन्द्रोले घामले त यतै लड्छ उतै लड्छ अनि ढन्सारो निस हुन्छ नि त होइन त्यस्तो पनि हुन्छ नि त्यो भएर अनि अलिकति पालो त गर्नुपर्ने हुन्छ एक घन्टा दुई घन्टा सुत्नु दिनुपर्ने हुन्छ नि त त्यस्तै गरेर पनि अनि त्यो अब जब फाल्टै भएपछि त अब किन अब त्यहाँ त सुत्नु पर्छ त्यहाँ त जागरण भइगयो नि अब त्यो त्यहाँनिर तपाईँ सुत्ने त चाँडै हुँदैन अब बम पड्केपछि त्यो आवाज आएपछि के को निन्द्रो सिन्द्रो कहाँ पुगो पुग्यो नि होइन सर अब यस्तो शान्त भन्दा निन्द्रो लागिहाल्छ अब ड्रेङ्की ड्रेङ बम पड्केछ यता पड्काएछ उता पड्काएछ त्यो त अहिले एउटा कानलाई चुइयाँ गरेर कानमा कत्रो आवाज आइरहेछ त्यो दस गरेको छैन मलाई सात दिनसम्म निन्द्रो लागेन जतिखेर पनि नि सो हो धिमेका सुत्यो कि कानमा पड्केर पड्केको गर्छ गलीको आगो आइ त्यस्तो महसुस हुन्छ होइन भइहाल्ने अनि त्यो त्यो साथीहरूलाई चिच्चाएको कराएको होइन अब त्यहाँ कराएको छ नि त नछोड कि नछोड भनेको हुन्छ आँसिएको हुन्छ होइन कराएको कराई गरेको हुन्छ नछोड नछोड हान हान भन्ने हान भनेको मात्रै जोसमा दिइरहेको हुन्छ अनि त्यही आवाज मात्रै आयो गर्ने क्या सुत्यो कि यत्रो सुत्नु दिन्छ त्यही मात्रै झस्को मात्रै आयो गर्ने सुत्यो झस्को मात्रै आयो गर्ने तपाईँहरूले त्यहाँ अर्को दिन बिहान चाहिँ माओवादीका लासहरू पनि भेटाउनुभयो त्यतिखेर त्यो चौरीमा त तपाईँको त्यो एकासीले त्यो एक्कासीले चाहिँ तपाईँको किन त्यसरी त्यो मैले अघि नै भन्न त्यो सबै चौरीमा आएछ होइन त्यो चौरीमा आएछ त्यो प्यारा पड्काउँदाखेरिमा होइन दुईवटा कि कतिवटा प्यारा पड्काएको थियो होइन त्यो प्यारा पड्काउँदा प्यारा पनि त्यतिकै थियो होला अनि त्यो पड्काउँदाखेरिमा त्यो त्यस्तो भयो होइन त्यतिखेर चाहिँ त्यो देखेर त्यो पछाडि उनीहरूले पनि देख्यो होइन पछाडि फेरि तुरुन्तै अर्को बम हान्थ्यो 90 डिग्री मानेर आफै मानेर हानेको नि त्यो त खास चाहिँ अब पोस्टमा लुटिसकेको थियो नि त तिनीहरूले तिनीहरूले पोस्ट कब्जा गरिसकेको थियो कब्जा गरिसकेको नि त्यो यता पोस्टमा मात्रै यता खाल्टा मात्रै पस्नु बाँकी रहेछ त्यो पोस्टमा बस्ने पसेको भएदेखि हामीले त्यही सखा बनाउँथ्यो त्यो पोस्टमा पस्नु पाएन सर भन्नु नि त त्यो पोस्टमा पस्नु पाएन होइन अनि त्यहाँदेखि 90 डिग्रीको त्यो उसमा हामी नै मराएर हानेको थियो त्यहाँ मर्ने खेरमा त्यो चौरीमा त्यहीँ झरेको त्यहीँ आइ रुखेर त्यहीँमा झरेको त्यो त्यहीँ झर्दाखेरि हामी त्यही यता खाता भयो नि त त्यो कोल्टेनमा कोल्टेनमा त त्यो त्यसले त्यति इफेक्ट परेन नि त त्यो माथि यस्तै वर्षमा परेमा त उडाउँथ्यो जम्मै होइन तल खाल्टामा परेकोले गर्दा पनि उडाएन अनि त्यो जो चौरीमा थियो नि त्यहाँ चाहिँ ध्वस्त बनायो नि तिनीहरूलाई चाहिँ माओवादीहरूलाई चाहिँ ठुलो असर गऱ्यो त्यहाँ चाहिँ निकै मरे कतिजना लासहरू भेटाउनु भयो त्यहाँ चाहिँ अब चौरीमा चाहिँ बिहान हामी घाइते भइकन म घाइते भइकन पनि हामी हेर्न गयौँ है होइन म त त्यति साह्रो घाइते रहेनछु भन्ने कुरा थाहा भयो तर फेरि सबै छ र चाहिँ अहिलेसम्म छ यस्तो पातातिर पनि छ होइन त्यो निकाल्नु मिलेन यस्तोमा होइन अनि यो आँखा डिल्डिलो छ होइन यहाँ छ कतिवटा होइन यहाँ अझै छ गाई कोठी त भएर बसेको छ होइन यस्तो पसेको छ जम्मै आज दबियो भित्र त्यतिखेर त्यहाँ पुरै जम्मै त्यो कोठी जस्तो भएर बसेको थियो क्या जम्मै आज निस्क्यो त्यो के भित्रै दबेर बसेको छ अनि यस्तो साइडमा थियो होइन अलिक दिन चाहिँ यहाँ अब तपाईँको लगभग लगभग यो कुममै चाहिँ नि तपाईँको कति दुई तिन वर्ष थियो होला हौ त्यो दुई तिन वर्ष चाहिँ मलाई त्यो यो इच्छा छ नि त होइन त्यसले चाहिँ दुई तिन वर्ष चाहिँ मलाई अलिक त्यो गाह्रो बनायो किनभनेदेखि यो त्यसलाई त्यो सेफ्टी सेफ्टी नभइन्जेलसम्म चाहिँ दुःख हो क्या तर बुझ त मुख चालियो मुख त निको भयो होइन भित्र चाहिँ राम्रोसँगले त्यसलाई चाहिँ ऊ भएन होइन त्यहाँबाट अहिले चाहिँ त्यो भित्रै पसिरहेको छ निकाल्न पाउनु भएन अनि यो त अहिलेसम्म पऱ्यो नि त यो कि यो काट्नु गाह्रो पनि त हिजो नै नक्सा काटिन्छ नक्सा काट्ने भयो नि त यहाँ लाग्यो नि त यहाँ यो नक्सामै पऱ्यो नि त अनि यो काट्नुपर्नेमा यो हुँदैन भने सरले अनि त्यहाँदेखि डक्टर साहबले अनि अब यो ठिकै छ अब पछाडि अब यो सानो छ पछाडि बिलायो भने त्यसैमा त्यो टाँसिन्छ होइन सानो सानो छ अरे भने कि अनि त्यहाँबाट अहिले त अब त्यसरी त्यही भन्यो होइन अनि त्यो अब किन त्यो फेरि बिग्रिन्छ अनुहार भन्नु थाल्यो अनि त्यतिकै त्यति दबाई खाएर निको भयो होइन पछि निको भएपछि निकाल्ने भन्नु थाल्यो होइन अब निको भएपछि किन निकाल्नु पऱ्यो होइन त्यहाँदेखि निको भइगयो अनि अब कता चिक्नु फेरि फोकटेन भनेर चाहिँ यसो विचार गरेँ होइन यसो यसो गरेर भेटिन्छ यहाँ यी साइड त्यहाँ छ यहाँ छ होइन यहाँ छ यी भित्र गाँठो छ अनि यतातिर कता कता थियो होइन यतातिर यतातिर निकै भेटाएको थियो क्या अनि तपाईँको सबै त्यो बाजले पढेर नि यस्तो मात्रै तपाईँको त्यो बाज पसेछ क्या यस्तोमा सबै मुरुक्कै थियो त्यो कस्तो भनेदेखि आगोले पलेको भनौँ कस्तो भने यस्तो खन जस्तो कालो कालो भएको थियो होइन त्यो त्यतिकै त्यति त्यो अहिले यतिकै ऊ भइरहेछ होइन निको हरायो त्यतिकै हरायो त्यो पचायो भनौँ न नभए त कालो भएको
Ben tabo rokta mei puni tiu insar. Abo tabo ma kusi alit puni tiu lai ne ma wadu kopda gana dini wai na. Shoke na tes mete kusi alit lai. Kusi ni lai goi ne. Tro kopda ne tiu ali kodi dokor e wata fili amin e shoke pa tes lai fili mulai ne tabo ni shoke nai ne. Unur ki kura ma tiu ki tes e rukta ma na kopda gana lai tiu. Tiu pisa di yali kura ala tes tiu na biak sara ge. Bako tes tini wai. Tel kopda na ako wai saat kopda gana. Kopda gana tiu. Tel kia tani shano wuka wai tes tiu ma ni biak kia tam tati tiu. Tapi far boleh ni. Tu last last mungkin kalau begini, orang jangan faham saja. Abang mohon mohon, nama kita saja ni biak mana. Tiada apa pun, tapi aku lagi kan? Aku lagi kan? Kalau dapat tu, kalau ada tu, tiga tahun berarti kalau kita ayah, tapi anak kita lagi pun apa ni lulus boy. Sekarang umur dia dah hampir tiga lulus boy. Kalau ni masih tu, tapi kalau orang ni masih berada tu far pun kalau dia sudah dah sekarang kan tak ada ni. Masih berada. Kalau kata handi perhatian, na awam handi pun tak. Kalau orang perkhidmati, oih na. Tuk promosi macam kita ni juga sahaja, gosah sahaja lagi, kiki bawa. Oih na, cakap alis biak ni seorang, cakap position. Tiap hari kita handi, ramai orang kawal. Tapi prahari tarafu kau pun cerita bahasa, orang kita jangan kari pangun waki bawa. Prahari kata, jangan kata tu prahari kita bawa na selama. Prahari kita cerita bawa na. Cerita bawa na prahari. Soalnya orang guru, tadi kita prahari sahaja le. Guli handi bosho, kini handi bosho tiap hari thayu bawa na. Apa pun dunia bawa, oih na. Nampaknya rancangan rakyat itu, kata-kata gua, ini apa pun dunia pasal itu, apa kau kata orang ni sah, apa ni baik na? Tapi ini jenis macam ucapan guna kahwin jangan bu. Kami itu yang kahwin juga. Kita bantu tu piar dengan thapa ada, tapi orang lepas sabar sih dini baik lah. Oh sabar sih dia ni. Oh, ikut ha bodoh apa ni baik na? Oh, abah kami tiada bos guna, ini sah. Kami ni apa? Tu, tapi aku captain lah je, kah goli lagi tu dia. Siapa siapa tu masih tu tower masih gua sah je, orang pergi gumi pasal itu. Tu rasa ni sama kalau tower mati, awak kalau tower alam dia kerusi, sama macam dana aku dia agak. Hei na, tu orang sama ni selalu. Kilo ni lagi. Kita mana turut lagi tu, sorry mati kah lagi tu. Tu tu yang panas. Tapi yang panas. Yang panas. Kita buat dekik ni, tu. Kau sekarang buat dekik ni. Zaman siapa ni? Awak ni mantu mandi macam ni. Mandi pelajar siapa tu, na? Tu pelajar tu jual le pelajar tu le dekho lah, na? Abah mahu jadi kami ni tu pelajar ni mahu jangan pelajar ni, na? Tu gaya tu le pelajar ni perhanan sa. Abah tu hari tu tu ke macam gaya tu na bahagian siapa macam tu ulai dia mandi mah pelajar ni lagi sa. Tu pelajar tu pasi, unah le abah tu pelajar tu pasi kalau mila na, ayat na kami ni kalau bayar na, mana mah ada ni tu elgon ahli ayat na. Tu kan guli lagu kata kiri lagu, mungkin apa aja, kan? Tu baru tu thapa aja semua tu. Kau di sana lagu upacara guna tu, tapi tu. Kami esok tu yang kau di mana sih? Tu kasih siaran kau tu mana masih, kan? Kasih 10 kau tu. Tu mana sih? Rati mana sih? Iya kau tu, gue mau, kan? Iya kau tu gue masih, kami. Tiga mana bosi mana? Tiga mana kah? Tiga mana bosi mana? Iya. Tapi kalau gond, tapi kun gond sih, tu thama. Hamro. Kun kie gond bantu tapi. Hamro tu Rana Singh Dal Gulma tu sih. Rana Singh Dal Gulma tu. Gulma tu. Pisah itu Rana Singh Dal gond bana. Tu tadi lorai bana, baduri bana, sih. Aje. Rana Singh gond bana. Pisah itu. Tadi tadi bana, ulai puni gond bana. Aje. Tapi tadi nanti kamu tu, abah ada bantin na, bannya lagi tu lah, tapi ni lah tu. Oh iya, tu. Batin na orang tu, bai na sahaja, na. Kami tak batin na orang tu bai na, tapi kita mana? Ina lah marani pasal mana tu, baiu, na. Tapi apa ni? Aba tu kos terbang dekini. Siapa sahaja tu, semua orang dekat hari mana tu? Aba mau dekina mana ni pa? Mana tu, na? Tapi tu pisah di Bali bank aku ujala bai na tu, erapa sih tu, kami dana batin tu mana? Rasa tak mungkin kita sekei bahaya. Kita thay bahaya na. Bahaya. Ada orang tu, ane titi nojik sama ahan mana pun thapa un bahaya. Bahaya na. Hei na. Biar ni ada sih, kami aku dah nampak pasir bani bah. Tapi orang tengah ada tiar puri rumah udar lay bin absek titi puna rumah tayar sih, na absek sama. Tapi goli tayar tapi aku tu di ras perbandingan nak ni halga sih, titi satu goli. Titi dari goli. Ah, sampai di tu tapi aku amal tu usma rahay sih na. Ajar. Sampai post post macam itu. Goli aru. Ah, sampai ni deng deng supaya sih zaman zaman kira pun zaman itu 4 boxa 5 boxa kira tu, na. Ajar. Ni rahay tu so zaman itu goli pun zaman itu tapi itu tiap kali macam tu. Rasa supaya rasa goli. Sampai post macam. Sampai umi rahay tu na, mungkin perkongsi. Tapi kau tu bandaran kau ni untuk goli kat tharu, kau tiang thien na. Sampai post macam. Ah, apa macam post macam. Tapi sebelum ni alih sahaja lupa. Sahaja lupa. Tapi mana, na. Tapi sebelum ni sahaja lupa, tu goli shock ni tu sangat sih thien na, macam. Macam lagi tu, mana ki?
बन्दुकको त्यो आवश्यक पर्थ्यो पनि अब तपाईको तपाईको 200 300 राउन्ड गोली फायर भएपछि तपाईको त्यो राउन्ड पल्किदैन हजुर त्यो भित्र त्यो तपाई सफा गर्न पर्ने हुन्छ हजुर त्यो ब्यारल हजुर त्यो त्यतिकै त्यो त्यो पल्का पल्का गर्दा त पल्किदैन त्यो गोली सबै रोक लागिहाल्छ हैन हजुर त्यसलाई सफा पनि गर्न पर्ने हुन्छ अनि त्यो चाहिँ पाला गर्दै हाल्नु कारण चाहिँ त्यही हो गोली अर्को राइफलले गरे अर्को राइफलले पाला गर्दै हाल्नु कारण त्यो फेरि किन एकरो लागेर हजुर त्यो एउटै त्यो हतियारले गोली डङ्की डङ्की डङ फायर भइन्जेल पल्का पल्का गरे भने तपाईँको ब्यारल नि तातिर आगो हुन्छ आगो लास्टमा के हुन्छ त्यो पग्लिन्छ पग्लेर यस्तो बटाइदिन्छ त्यस्तो बिग्रिन्छ क्या त्यो त्यो सिलाउनु पनि पर्छ पग्लिनु पनि पर्छ त्यस्तै हो राइफलहरू हातेतियारहरू अरू त्यहाँ पनि पर्याप्त मात्रामै राख्नु भएको थियो कि भित्र चाहिँ ती हातेतियारहरू हतियार त त्यसरी राख्नु मिल्दैन सर एकजनामा एउटा हत राख्ने हो होइन अरू राख्नु मिल्दैन त्यो साथीभाइमा चाहिँ मिल्नुपर्छ टिम चाहिँ मिल्नुपर्छ होइन जस्तो मैले एउटा फायर गरिरहेको छ नि मैले फायर गरिरहेको छ भनेदेखि त्यो अर्कोले चाहिँ सफा गर्नु हेल्प गर्ने होइन सफा गर्नु भ्यायो भने भ्यायो है भ्यायो होइन नभए त अब म्याकिङ त त्यो सकिहाल्छ नि त हजुर त्यो म्याकिङ भर्ने काम गर्नुपर्छ होइन अनि अब त्यस्तै पऱ्यो भने गोली त्यो अर्को त्यो गिरा पनि तार गर्दै फ्याँक्नुपर्ने हुन्छ होइन त्यस्तै गर्नुपर्छ होइन त्यो एकैचोटि दुईजना भाइले नै बङ्की बङ हानेपछि त तपाईँको दुईजनाको हात त बिग्रिन्छ नि त लास्टमा त दुईजनाको पड्किँदैन कोही के खेलाएर बस्नु त्यहाँ त त्यस्तो हुन्छ नि त तपाईँहरूले त एकरो धेरै नै फायर गर्नुभयो नि तपाईँहरूको तर्फबाट पनि एउटा चाहिँ भीषण फायर गर्नुभयो तपाईँहरूले पनि फायर त यति नै भयो भने थाहा भएन सर अब फायर भयो रातैभरि भयो आफू जोगिनालाई गर्नै पर्यो होइन आफू जोगिनालाई गर्नु त पर्यो होइन सर माओवादीले कतिको फायर गर्थे कति बेसरी फायर गर्थे उनीहरूले पनि गर्थे नि हो अनि सानो गरेर त मेरो सन्देह माओवादीहरूले कसरी चाहिँ फायर गर्थे उनीहरूले कसरी फायर गर्यो भने थाहै भएन भन्दैछु गर्थ्यो उनीहरूले पनि उनीहरू अन्दाज हुँदामा हान्छ प्राङ्की प्राङ गर्छ न त्यो हतियारै फायर गरेको छ कि न पटेका पटेका छ कि होइन टम्की डम हानेको छ होइन के हान्छ के हान्छ टङ्की डङ हानेको छ उनीहरूले पनि हान्छ होइन अब बम पनि फालेको जस्तो गर्छ ब्राङ्की ब्राङ नपटेका पड्काएको कि ब्राङ्की ब्राङ होइन पड्काएको पड्काइ गर्छ पड्काउनु त अब के पड्कायो के पड्कायो उनीहरू कुन हतियार थियो भने थाहा भएन उनीहरूको होइन हानेको हानेकै गर्छ अब अलिअलि त हतियार थियो होला होइन अब अरू के थियो अब पड्का पड्काइ गर्ने बम पनि हानेको हानेको गर्छ डङ्की डङ हानेन हामीले भन्दा बढी उनीहरूलाई बम पावर हान्छ हाल्नु चाहिँ तपाईँहरूले भन्दा उनीहरूले बढी फायर गरे बङ्की डङ डुङ्की डुडिङ बङ्की हाने हाने गर्छ कि बम चाहिँ नि अब न त साँच्चीकै बम हानेको न त पटेका हानेको त्यो भन्ने बुझ्न सक्ने त्यसरी तपाईँहरूले लाग्ने त्यस्तो असर चाहिँ गरेन त्यति फायर गर्दा पनि होइन त्यो त सर अब उसले पनि ऊ परबाट हानेको छ हामीले यहाँ अगाडि हानेछ अब जाँदा बिचमा पनि जान्छ नि त अब त्यो हामी सकेसम्म उहाँ पुरा फ्याँक्छौँ होइन उसले पनि उहाँदेखि सकेसम्म ओरै फ्याँक्ने होला होइन उनीहरूको कुन थियो होइन तपाईँहरूको त बङ्करहरू थियो होला हाम्रो त बङ्कर भन्दा पनि हाम्रो त त्यही पोस्टै हो बङ्करै होइन अब हामीले भन्ने हामीले हाने मरेर मरेर कसरी हाने जहाँ पुग्छ त्यहीँसम्म हान्ने नै हो होइन उसले पनि जहाँसम्म पुग्छ उसले पनि हान्ने नै हो लास्टमा बिचमा गएर पड्किने हो होइन अब नजिक नजिक त्यहीँ ओरै आएको थियो भने त हामीले नै भेट्थ्यौँ नि यता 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 हाम्रोपट्टि कटाएर यता बिचमा यता पछाडि पारेर भने हामी मर्थ्यौँ नि त्यो त होइन हामीले पनि उनीहरूलाई मारेर हानेको उतै उनीहरूले हामीले मरेर हानेको यता होइन उनीहरूले यता कटाएर यता छिरा छ भने त हामी हाम्रो पछाडि परेर भने त हामीले मारिहाल्थ्यौँ होइन तर उसले हान्दा पनि त्यही चौरीमै पऱ्यो हामीले हान्दा पनि चौरीमै पऱ्यो होइन बनाउनु चाहिँ त्यही पऱ्यो नि त ठुलो ठुलो चौरी छ एयरपोर्ट होइन त्यो एयरपोर्ट कटाएर फ्याँक्नु सक्दैन कसैले पनि अब उसले कहाँ पर बसेको छ होइन उसले पनि यता कट्ने गरी हानेकै नि हान्नु त होइन अब हामी उसलाई कट्ने गरेर उयो परजङ्गलै हालेको नि फ्याँक्नु त तर के त अब सकिँदैन त पुग्दैन त होइन अब तपाईँहरूले चाहिँ क्याप्टनको मृत्यु भयो भन्ने कुरा चाहिँ कति कुरा थाहा पाउनु भयो त्यो चाहिँ तपाईँको 1:30 त्यस्तै जस्तो लाग्यो सर मलाई कसरी मैले सुन्दा चाहिँ अब कतिखेर मलाई थाहा भएन होइन त्यतिखेर 1 बजेतिर नै होला हो सर कसरी चाहिँ खबर प्राप्त गर्नुभएको थियो क्याप्टनको मृत्यु भयो भने पछाडि तपाईँको त्यही त यस्तै यस्तै लाइनै भएको थियो नि त हाम्रो यो फाइलिङमा बसेको थियो नि त हाम्रो यो फाइल टोलीहरू त्यो कोल्टेनमा अनि उतापट्टि कुन चाहिँले खबर सुनाएको छ होइन हजुर उसले त्यहाँनिर यतापट्टि यता पास गर्दै आयो क्या यता पास गर्दै हाम्रो क्याम्पसर त मऱ्यो अरे भनेर चाहिँ क्याम्पसर त मरिसक्यो भनेर भन्नु थाल्यो क्या यसरी पास हुँदै आयो क्या यता तर मान्छे नै आएको त होइन अब जस्तो मैले पास गरेँ तपाईँले तपाईँले उता पास गर्दै गयो क्या त्यसरी चाहिँ सञ्चार भयो क्याप्टनको मृत्यु भयो भन्ने थाहा पाइसकेपछि त तपाईँहरूको मनोबल अलिक कमजोर हुने हो क्याप्टनकै मृत्यु भयो भन्ने होइन त्यो त हाम्रो त त्यस्तो हुँदैन त्यो त अब को मर्छ बाँच्छ त त्यो त अब लडाइँमा भइहाल्छ होइन त्यो कसैको मन त्यो दुःख मात्रै गर्नु हुँदैन कि अब कसरी हुन्छ हामी चाहिँ सुरक्षित हुनु चाहिँ पऱ्यो भन्ने चाहिँ हामी चाहिँ हुन्छौँ नि त होइन हामी त छोड्नु त भएन नि त अब त्यो अब क्याप्टन त अब ऊ अब माथि त्यो पहिला पनि त अब तपाईँको माथि एयरपोर्टमा के अरे त्यो टावरमा टावर जानु नहुने मान्छे होइन मुनि मुनि नै घुम्नु पर्थ्यो होइन त्यो के भन्छ कोल्ड टेन्टमा चाहिँ घुमिहिँड्नु पर्थ्यो होइन
अब कता कता के थियो त्यता त कुद्नु पर्थ्यो तर उहाँले चाहिँ अब त्यहाँबाट चाहिँ त्यो ओभरहोल गरेर त तपाईँ मर्छ नि त होइन किनभने अब त्यहाँबाट त कराम सुन्दैन नि त तर त्यो तेन्जामा त अब पड्केको छ पड्केको बङ कि बङ बम पड्केको छ तपाईँ के सुन्नु त्यहाँ कसले करा सुन्ने बरु यहाँदेखि यहाँ कराएको सुन्छ होइन अब त्यहाँ माथि त कसले करा सुन्ने त्यो टावरमा त त्यसरी गइदिएछ क्या माथि त्यो टावरमा गएपछि चाहिँ उहाँलाई चाहिँ झारिदिएछ त्यो पनि कतिखेर झारेर थाहा भएन अनि बिहान त अब हामी बसिरह्यौँ फर्स्ट टाइमै आफ्नो ठाउँमै बसिरह्यौँ होइन सबैजना बसिरहेको छ उजना भाइसम्म बसेको छ पड्किरहेको छ हावामै पड्किरहेको छौँ नि बा आउँदै छ कि भन्ने भयो नि त होइन पड्काइरह्यौँ पड्काइ पड्कायौँ त्यहाँ पछाडि उज्यालो पनि भयो होइन सर अनि उज्यालो भइसकेपछि पछाडि तपाईँको त्यहाँबाट उज्यालो छ्याङ्गा भएपछि मात्रै अनि चौरीमा हामीहरू सबले आफ्नो आफ्नो हतियार चाहिँ यसरी बोकेका छौँ भिडेर बसेको छौँ नि गोली भरेको बसेका छौँ अनि बोकेर चाहिँ हामी यसरी त्यहाँदेखि निस्केका थियौँ उसबाट निस्क्यौँ होइन यता कुनापट्टिबाट निस्क्यौँ त्यो कुनापट्टिबाट निस्केपछि यतापट्टिको त्यो कुनाटो यस्तो कुनाटो थियो क्या यता यतापट्टि यो त्यो खाँदाखेरिमा यतापट्टिको चाहिँ कुइना यो कुइना थियो भित्ता अनि यो भित्तामा चाहिँ तपाईँको बेसरी मान्छे यहाँ बसेको रहेछ यो आडमा सबै यहाँ बसेको रहेछ मान्छे यहाँ बसेको थियो रहेछ होइन यहाँ पस्दै यहाँबाट चाहिँ यताबाट निस्किँदै यता हाल्ने गरेको रहेछ क्या बिहान चाहिँ बुझ्दाखेरिमा अनि त्यहाँबाट फेरि हाम्रो पोस्ट चाहिँ फेरि तपाईँको मेरो पोस्ट भनौँ न फेरि पोस्ट चाहिँ मेरो हस्टेलमा थियो यता होइन यो चाहिँ फेरि पराए यो त्यहाँ अलिक पराइसम्म थिएँ होइन उतापट्टि चाहिँ यसमा बसेर यिनीहरू चाहिँ यता बसेको रहेछ यो कुनामा होइन यतापट्टि पसेछ त्यो पसेर चाहिँ यता चाहिँ त्यही त यता फुत्ती पनि निस्केर भएको रहेछ यता यिनीहरूले बम फाल्दै आएको थियो होला होइन यहाँ फुत्ते फुत फ्याँक्दै गएको होला अनि यसरी चाहिँ यस्तै कोल्टे भएर आउँदोरहेछ क्या त्यो अनि यतापट्टि चाहिँ यिनीहरूले धेरै बच्यो यतापट्टि बस्ने चाहिँ नि त्यो चाहिँ सेप भएर बसेको छ नि यतापट्टि यतापट्टि जुन डाँडोपट्टि साइडको डाँडाको यता कुइनाटोमा यो चाहिँ खाएको थियो क्या एयरपोर्टले अनि यतापट्टि बसेछ यतापट्टि चाहिँ त्यतिखेर हाम्रो ध्यान पनि भएन यतापट्टि चाहिँ बम फाल्नु चाहिँ मिस्टेक भएछ अब यतापट्टि थियो रहेछ होइन बिहान चाहिँ थाहा पाएँ क्या किनभनेदेखि बिहान त त्यो कुनामा त आमामा यतिकै त्यो तपाईँको त्यो बसेको क्या घिस्रेको हो नि त्यहाँ जम्मै यस्तो पुरा उ थियो क्या बुदुक्सी खेलेको त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ फाल्दो रहेछ भनौँ न अलिकति तिनीहरू ओह्रालो साइडमा थिए होइन तपाईँहरूभन्दा माओवादीहरू अलिक तल्लो भएको थियो अलिक होचो थियो कि कस्तो थियो होचो त कतै पनि होचो थिएन हाम्रोपट्टि चाहिँ होचो भनौँलाई यो यो चाहिँ एयरपोर्ट डाँडा हो सर होइन यो एयरपोर्ट हो यो एयरपोर्ट उतापट्टि यो खाल्टा हामीले तपाईँ यो छेउमा हजुर उतापट्टि खनेको थियो फेरि त्यो कोल्ड ट्रेन खनेको थियो उतापट्टि होइन हजुर त्यो एयरपोर्टको डाँडाको उतापट्टि एयरपोर्टको डर चाहिँ उसलाई नखनिकन साइड साइडको खनेको थियो होइन यस्तो कोल्ड ट्रेन हजुर अनि उतापट्टि त सबै पुरै चाउरी हो नि ठुलो छ नि त चाउरी उतापट्टि त खनाएको छैन पल्लोपट्टि त पल्लोपट्टि त उतै जम्मै त्यो जङ्गलमा आउँछ यसरी जबरजस्त निस्किनेमा आउँछ मान्छे मात्र के छ त्यहाँ तारको बेरा मात्रै छ त्यहाँ कम्पाउन्ड तारको घेरा हालेको छ त्यति मात्रै हो उनीहरू तारहरू काटेर आएका थिए अगाडि के थियो तारहरूको अवस्था तार त सर एकैछिनमा उडाइहाल्छ नि त तार त काटेर उडाइहाल्छ नि जम्मै तारले त केही थाम्दैन एकदमै तपाईँका हिजोका अनुभव अनुभूतिहरू हाम्रो बिचमा राखिदिनु भयो तपाईँ फेरि घर फर्किनुपर्ने पनि छ होइन माथि माथि जानुपर्ने पनि छ समय पनि छैन होला अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा सर अब यस्तै हो अब होइन दुःख सुख बाँचियो हजुर घाइते पनि भइयो र त्यसैबाट त्यो घाइतेकै उसबाट हामी के अरे घाइते भन्दा पनि त्यहाँ हामी रुमा पन्जाति टिम जम्मा हामी 39 जनाको त्यो त्यहाँ त्यहाँ टिम होला तपाईँहरू जम्मा 39 जना मात्रै हुनुहुन्छ 39 जनाको एक सेमो हुन्छ होइन एक सेमोको चाहिँ 39 जनाको सेमो चाहिँ हामी त्यहीँबाट सबै सेमो नै म काठमाडौँबाट त्यो तपाईँको कति भने त्यो काति के अरे काति 11 गते गयौँ होला होइन हजुर त्यहाँबाट हामीहरू सबैजना उपचार भएर मर्ने मरिगयो नमर्ने जति हामी त्यहाँ उपचार पनि भयो होइन उपचार भइहाल तपाईँको त्यसै त्यहीँबाट गयौँ हामी शान्तिजना फेरि त्यहीँबाट त्यही हाम्रो प्यारादाङ चिफ साहबले नै सबलाई त्यहाँको ग्रुपलाई शान्तिजना पठाइदियो त्यहीँबाट कुनदेखि जानुभयो हामीहरू त्यतिखेर सिरा लिउन गयौँ त्यहाँ त्यस्तो समस्या त थिएन होइन सिरा लिउनमा त त्यस्तो समस्या त परेन त्यहाँ चाहिँ ढुकै गऱ्यौँ त्यहाँ पनि त्यस्तै हो कि हुनु चाहिँ त्यहाँ 39 जना थियौँ त्यो 39 जनामा गयौँ होइन यतापट्टिको त्यो 3 जना थियो त्यो पनि हालेको थियो हामी सँगै गयौँ एकचोटि त्यो घाइते हामी गयौँ सँगै एकचोटि गयौँ सँगै गयौँ त्यहाँबाट आएपछि चाहिँ मैले राजमा पेसेको उता राजा पेसी पाइसकेको थियो होइन सर त्यहाँ राजमा पेसेँ अन्त त्यो राजमा पेसेर आउने बित्तिकै अब राजमा पेसेर हिँडेको अनि हामीलाई फेरि त्यहाँबाट त्यतिखेर फेरि हाम्रो राजगिरा थियो नि त पहिला हाम्रो दिक्तुरमा थियो दिक्तुरमा जानु परेन
पहिले होल्डुङमा थिए नि त हामी हजुर ओ होल्डुङमा ठ्याक्कै त्यतिखेर चाहिँ यता हामी उता घाइते भएर उता गयौँ हजुर काठमाडौँ होइन काठमाडौँ गएपछि तपाईँको गढ चाहिँ यता बिकल आयो हजुर बिकल आयो हामी उता यहाँ उता गयौँ सानसेनाको लागि काठमाडौँ गयौँ के अरे पाँच साल गयौँ हजुर पाँच साल गएपछि पाँच सालबाट त्यहाँ ट्रेनिङ गर्दा उता गर्दा गर्दै तपाईँको एक वर्ष लागिहाल्छ उहाँ पुग्दा आउँदा होइन उहाँ पुग्दा आउँदाखेरि ठ्याक्कै फेरि एक दुईवटा फेरि गर उहाँ तल आइपुगेको छ राजगिरा आइपुग्यो हामी उहाँ जानु परेन यता आइपुग्यो ठ्याक्कै हामी हाजिर हुनु चाहिँ यता आउनु पऱ्यो राजगिरा अनि म राजगिरा झरेँ होइन उता राजले सबैजनाको टिम नै यता लिएर हाम्रो राशन चलानी भनेर देखेर होइन आफ्नो ल्याउने त्यो चलानी लिएर हामी यहाँ आयौँ राजगिरा अनि राजगिरा आएपछि तपाईँको कति छ सात महिना पछाडि मैले राजीनामा पेसेको त्यहाँबाट होइन त्यहाँबाट चाहिँ अवकाश लिनुभयो राजीनामा दिएको नि अवस्था के को हुनु नि राजीनामा चाहिँ दिएको एक वर्ष पछाडि बल्ल तपाईँको राजीनामा पेसेँ हजुर राजीनामा पेसेपछि अब फेरि हामीले एक सय नमुखलाई एक सय मुख फेरि होइन गाइगेट पठायो हामीले नै पऱ्यौँ गाइगेट म राजीनामा पेसेको उता दिएको अब चाहिँ उता गाइगेटतिर हालिदियो अब जम्मै गम्रा गाउँ होइन अनि गाइगेटमा त्यही त हामी गाइगेटमा बस्यौँ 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 उतै हामी उतै बस्यौँ क्या हजुर त गाइगाडको चाहिँ ऊ के बोक्से कि के भन्छ गाइगाडमा पनि हजुर त्यो बोक्सेमा त्यहाँ बस्यौँ अनि त्यहाँ बस्दा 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 गऱ्यौँ होइन त्यही त अब गाउँसँग हाम्रो सम्पर्क छैन हजुर त्यो त्यो सिग्नल त छ होइन फोन कन्ट्याक्ट त छ तर त्यही त अनि मेरो राजीनामा पास कहिले भयो कताबाट कता गयो थाहा भएन हजुर एक वर्ष भइसक्यो आउँदैन होइन अब त्यो अब आउँदैन होला भने फेरि पेस्नुलाई हामी चाहिँ लेख्दै थियौँ मैले फेरि पेस गर्नु पेस्नुलाई लेख्दै थियौँ अब लेख्दै थियौँ लेख्दै थियौँ होइन अब पेस्ने भन्दै थियौँ होइन गरेको थियौँ हाम्रो त्यो मेजर साहब थियो मेजर साहबले अनि अनि नलेख न नजा भनिहाल्थ्यो क्या खालि हामीलाई नजा नजा तिमीहरू गएपछि हामी चाहिँ कहाँ बस्ने भन्नु थाल्यो कि हजुर होइन सर अब यस्तै हो पल्टनमा धेरै अब कति दुःख गर्नु भन्थ्यौँ कि हामी चाहिँ त्यतिखेर म हल्दा थियो नि त अनि अब पट्रोलिङ मात्रै पठाउँथ्यो पट्रोलिङ कता कता जानुपर्थ्यो कि अब त्यस्तै अब बन्दाकालभित्र होइन अब कतिखेर कहाँ पड्काइन्छ भन्ने डर भयो नि त अब फुट पटल होइन कहिले उहाँ माथि त भित्रैभित्र जङ्गलतिर माथि डाँडातिर पठाउँछ कहिले कता त्यो डाँडातिर होइन अब हेर्नु है अब कहाँ कहाँ घुमाइपठाउँछ अनि अब कतिखेर कहाँ थाहा भएको हुन्छ थाहा हुँदैन राति त्यस्तै फेरि राति हिँड्नुपर्ने लुकुर लुकुर माथि बजारतिर हो कि नि सर पुरा समस्यै हुन्छ त अब उनीहरू लुगा लगाएर आउँदैन होइन अब लुगा लगाएर आए पो चिन्नु अब नचिन्नु अब डोला पाजालाई मार्दा पनि नमिल्ने अनि सिलगढीलाई आएको मान्छेले भा ऊ बिस्तार लगाएर भेटाएको हानेर भाग्दा पनि फरक त पर्दैन नि बडा गाह्रो क्या यो चाहिँ भनेको तपाईँको यो देशमा यो के भन्छ यो एक्चुली देश विद्रोह होला नि त्यो आर्मी पुलिसलाई यो त त्यो जोसुकै भयो नि सुरक्षाकर्मीलाई नि छुट्याउनु गाह्रो पर्छ हो कि भन्नु त अब ऊ पोसाकै लगाएर आयो भने मात्रै चिनिने हो होइन अनि पोसाकमा लगाएपछि चिनिँदैन अब लास्टमा तपाईँ एउटालाई ठाङ्गा हान्देला मर्देला भरे सर्वसाधारण मान्छे मार मार भनेर फेरि दुनियाँ जीवन अफार त गर्छ नि दुनियाँ भाइ उसले नै यहाँ यहाँ गर्छ नि हो कि हो कि भन्छ त्यस्तो हुन्छ क्या अब चिन्नै गाह्रो अब ऊ चाहिँ के त पेसलभित्र लुगाएर सासा हानेर भाग्यो भने पनि भयो हजुर एउटा मान्छे जो त मरे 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 नमरे बाँच्छ नि त होइन घाइते त भयो नि त्यस्तो क्या एउटा गाह्रो हुन्छ भने काम त्यो अब त किनभने अब त्यो जस्तै अब काहीँ काहीँ चाहिँ के हुन्छ भने तपाईँको त्यो ऊहरू त्यो के भन्छ त्यो माओवादीहरूको पनि त्यतिखेर आतङ्कारी बसेको हुन्छ नि अब उनीहरू कोही त सिभिलमा बसेको हुन्छ होइन कोही चाहिँ अब लारैमा आएको हुन्छ नि त ती चाहिँ के हुन्छ भने मारिन्छ नि मार्नु त हजुर तर के हुन्छ भने सुरक्षित हुन्छ अब सिभिलले मारे त भन्छ नि भन्नु त होइन हजुर त्यो सिभिल वाला आयो भने नि तपाईँको त्यहाँ सुरक्षित प बसेको हुन्छ सुरक्षित बसेको हुन्छ गाउँबाट उसै गाउँबाट पनि सबै गाउँमा त सबै सबै एक नक्सा त हुँदैन फेरि त्यो गाउँमा पनि तपाईँको कोही त्यो के भन्छ फाइदा र बेफाइदै हुन्छ गाउँभित्र पनि हो कि हुन्छ एउटा राम्रो छ भने एउटा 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 त खेरि यतापट्टिको हुन्छ अर्को उतापट्टिको छ भने यतापट्टिको हुन्छ नि होइन कुराकानी त खेलिबसेको हुन्छ नि त अब त्यसरी अब तपाईँको उतापट्टि तपाईँको वार्डबाट हुन्छ कहाँ कहाँबाट हुन्छ त्यसरी त्यो कहाँ कहाँ के छ भनेको त उता पनि बुझिरहेको हुन्छ नि त बिक्रीमा त त्यसरी नै पत्ता लगाउने हो हस् एकदमै महत्त्वपूर्ण समय दिनुभयो तपाईँको हिजोको अनुभव अनुभूतिसँगै केही कुराहरू पनि राखिदिनु भयो यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै छुट्टिन्छौँ हस् त सर हस् हस् धन्यवाद शुक्रबार
अधिकार हो मतदान निर्वाचन हो शान मन परेको उम्मेदवारलाई गरौं मतदान मतदान गरौं है मतदान गरौं है स्वस्तिक छाप लाउने तरिका जानौ है स्वस्तिक छाप लाउने तरिका जानौ है जनताको अठोटले देशको विकास हुन्छ तपाईको एक भोटले नै गाउँ र नगर बन्छ विवेक पुर्याउ ध्यान दिउ स्वस्तिक छाप लाउँदा लतपत नहोस् छाप लाउँदा अनि पट्याउँदा मतदान गरौ है मतदान गरौ है स्वस्तिक छाप लाउने तरिका जानौ है स्वस्तिक छाप लाउने तरिका जानौ है